यो विरोध सभाको तयारी समितिको संयोजकको उद्धव सिलवालको तर्फबाट यहाँलाई जय नेपालको न्यानो अभिवादन। जय नेपाल, जय नेपाल, जय नेपाल। धन्यवाद। अब म कार्यक्रमलाई प्रारम्भ गर्न गइरहेको छु। विरोध सभाको अध्यक्षता गरिदिनु हुन म नेपाली कांग्रेस जिल्ला कार्य समितिका अध्यक्ष सभापति आदरणीय नेता दुर्लभ थापाज्यूलाई सभापतिको भूमिकामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आजका हाम्रा प्रमुख अतिथि नेपाली कांग्रेसका केन्द्रीय उपसभापति पूर्व उपप्रधान तथा गृहमन्त्री आदरणीय दाजु विमलेन्द्र यदीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहणकै क्रममा नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा पूर्व राज्य मन्त्री माननीय सीता गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहणकै क्रममा नेपाली कांग्रेसको आमन्त्रित केन्द्रीय सदस्य रमा पौडेलज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब म फेरि आसन ग्रहणको कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। मैले आज आसन ग्रहणमा नाम नलिकन पदलाई मात्र यहाँ सामग्रीमा घोषणा गर्न गइरहेको छु। कृपया कार्यक्रमको व्यस्ततालाई मध्यनजर गर्दै सबैको नाम उच्चारण गर्दा समय लाग्ने भएको हुँदा कृपया पदबाट मैले यहाँ आसन ग्रहण गर्न गइरहेको छु। कृपया क्षमा पनि चाहन्छु। नेपाली कांग्रेस जिल्ला कार्य समितिका पूर्व तथा निवर्तमान सभापतिज्यूहरू मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। निवर्तमान तथा पूर्व सभापतिज्यूहरू, जिल्लाका पूर्व सभापतिज्यूहरू कृपया मञ्च आसनको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी नेपाली कांग्रेस जिल्ला कार्य समितिका पदाधिकारी साथीहरू, उपसभापतिदेखि सहसचिवसम्मका साथीहरू मञ्चमा आएर आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसैगरी नेपाल तरुण दलका पूर्व केन्द्रीय अध्यक्ष आदरणीय विनोद प्रकाश कायस्थज्यूलाई पनि मञ्च आसनको लागि हार्दिक अनुरोध गर्दछु। नेपाली कांग्रेसका जिल्ला कार्य समितिका सम्पूर्ण जिल्ला सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गरे। यसैगरी क्षेत्र नम्बर 1 र क्षेत्र नम्बर 2 का क्षेत्रीय सभापतिज्यूहरूलाई पनि मञ्च आसनको लागि अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसैगरी दुवै क्षेत्रका चारै प्रदेशका सभापतिज्यूहरूलाई पनि मञ्च आसनको लागि हार्दिक अनुरोध गर्दछु। प्रदेश सभाका चारैजना सभापतिज्यूहरूलाई पनि मञ्च आसनको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी भक्तपुरमा अब रहेको चारवटै नगर समितिका सभापतिज्यूहरूलाई पनि मञ्च आसनको लागि हार्दिक अनुरोध गर्दछु। नेपाली कांग्रेस भक्तपुरका महासमिति सदस्यहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी महाधिवेशन प्रतिनिधि साथीहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। क्षेत्रीय प्रदेश सभाका माननीय आदरणीय शहीद पत्नी रजनी जोन्सीज्यूलाई पनि आसन ग्रहणको लागि मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी क्षेत्र नम्बर 1 क का प्रदेश सभाबाट निर्वाचित आदरणीय माननीय कृष्णलाल भडेलज्यूलाई पनि मञ्च आसनको लागि अगाडि आएर मञ्चमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। राष्ट्रको चौथो अङ्ग पत्रकार साथीहरू, आजको हाम्रो कार्यक्रमको न्युजको लागि न्युज कलेक्सनको लागि आउनु भएको छ। कृपया सबै पत्रकार साथीहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र अब म कार्यक्रमलाई अगाडि बढाउने क्रममा स्वागत मन्तव्य
राखिदिनु हुन नगरका सभापतिहरू मध्येबाट आज हामीले सूर्यविनायक नगरलाई छानेका छौँ। यही स्थानमा कार्यक्रम गरेको हुनाले सूर्यविनायक नगर समितिका सभापति बालकृष्ण थापाज्यूलाई सबैलाई स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सभापतिज्यू, केन्द्रबाट पाल्नुभएको उपसभापति, केन्द्रीय सचिवज्यूहरू, त्यसै गरी उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूलाई जय नेपालको न्यानो अभिवादन टक्राउँदै आजको यस कार्यक्रममा भव्य र सभ्यका साथ यहाँहरूले धैर्यता गरिदिनुहुन्छ भन्ने आशा गर्दै सुस्वागतम स्वागतम गर्दै बिदा हुन्छु। हस्त जय नेपाल, धन्यवाद। एकदमै समयको पाबन्दीलाई मध्यनजर गर्दै आदरणीय नगर सभापति बालकृष्ण थापाज्यूले यहाँलाई हृदयदेखि स्वागत गरिसक्नु भएको छ। अब म छोटो सम्बोधनका लागि सबै तरुणहरूको नेतृत्व गर्दै भातृ तथा शुभेच्छुक संस्थाहरूको तर्फबाट तरुण दलका जिल्ला अध्यक्ष राजु थापाज्यूलाई आफ्नो छोटो मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमका सभापति आदरणीय नेपाली काङ्ग्रेसका पार्टी सभापति दुर्गा थापाज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका केन्द्रीय उपसभापति आदरणीय दाजु विभिन्न निधिज्यू, मञ्चमा आसीन मेरा आदरणीय नेताजीहरू र आज यस भिडियो सभामा उपस्थित हुनेका सम्पूर्ण विभिन्न नेपाली काङ्ग्रेसका तह र तबका रहनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा नेपाल तरुण दलको तर्फबाट यहाँलाई हार्दिक जय नेपालको न्यानो अभियान थप्न चाहन्छु। जय नेपाल। अस्ति 17 गते नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल माथि जुन यो सरकारले आफ्नो गृह जिल्लामा प्रधानमन्त्रीको प्रत्यक्ष निर्देशनमा जसरी धरकपट गर्यो, जसरी चाहिँ 50 वर्ष हाम्रो लामो इतिहास प्रजातन्त्रको लागि लडेका, लोकतन्त्र लडेका हाम्रा आदरणीय नेतामाथि जुन प्रवर दुर्व्यवहार भयो, यो तरुण दलको लागि सही हुने छैन। कुनै पनि नेपाली काङ्ग्रेसको नेता र कार्यकर्तामाथि सधैँ आक्रमण हुँदै जान्छ भने भक्तपुर तरुण दल चुप लाएर बस्नेवाला छैन भन्ने कुरा जानेको पनि यहाँ कहन्छु। भक्तपुरमा यहाँ कुनै गुन्डावाद चल्दैन, भक्तपुरमा कुनै दनवाद चल्दैन, यहाँ कुनै भ्रष्टाचार चल्दैन। यहाँ भ्रष्टाचारको नाममा आज तपाईँले देख्नु भएको छ, विकासको नाममा भक्तपुरमा विनाश भएको छ। भक्तपुरमा सार्वजनिक जग्गाहरू हडप्लेर आफ्नो नाममा लिने कामहरू भएको छ। त्यसको लागि तरुण दल चुपलाएर बहने छैन। यही मञ्चबाट तपाईँहरूलाई यस 2 नम्बर क्षेत्रका माननीय सांसदज्यूलाई म भन्न चाहन्छु, तपाईँ सच्चिनुहोस्। यदि तपाईँ सच्चिन चाहनु हुँदैन भने तरुण दल अब चुपलाएर बस्नेवाला छैन भन्दै फेरि यहाँ सबैलाई धन्यवाद दिँदै बताउँछ बिदा हुन्छु। जय नेपाल, जय तरुण। छोटो मन्तव्यको लागि मैले अगाडि हाम्रो शिवबहादुर दाई नेपाली काङ्ग्रेसका पूर्व माननीय तथा पूर्व केन्द्रीय सदस्य शिवबहादुर दाईलाई देखिरहेको छु। कृपया मञ्चमा उहाँलाई ल्याउने वातावरण बनाइदिनु होला र मञ्च आसनको लागि हार्दिक अनुरोध गर्दछु। नेपाली काङ्ग्रेसका प्रजातान्त्रिक योद्धा आदरणीय नेता माधवर सिंह बस्नेतज्यूलाई पनि मञ्च आसनको लागि हार्दिक अनुरोध गर्दछु। कृपया मञ्चमा आएर आसन गरिदिनु न हार्दिक अनुरोध गर्दछु। अब फेरि म कार्यक्रमलाई मन्तव्यतिर जोड्दैछु। हाम्रो आधा आकाश ढाक्रे महिला दिदीबहिनीहरूको प्रतिनिधित्व गर्दै नेपाल महिला सङ्घ भक्तपुरको अध्यक्ष स्वरूप भानियाजीलाई आफ्नो छोटो मन्तव्य राखिदिनु न म हार्दिक अनुरोध गर्दछु। खोइ त ताली साथीहरू, कम्तीमा बोल्ने साथीहरूलाई हौसला प्रदान गर्न ताली बजाइदिनु होला है। सचिवज्यूलाई, यस कार्यक्रमका सभापति नेपाली काङ्ग्रेस पार्टी सभापति हाम्रा अभिभावक आदरणीय दुर्लभ थापाज्यू, प्रमुख अतिथि केन्द्रीय उपसभापति विमलेन्द्र निधिज्यू, अतिथि केन्द्रीय सदस्य सीता गुरुङज्यू, अतिथि आमन्त्रित केन्द्रीय सदस्य रमा पौडेलज्यू लगायत
नेपाली काङ्ग्रेसका विभिन्न सम्पूर्ण नेताजीहरू र विभिन्न तह र तबकामा रहनुभएका साथीहरू, नेतावर्गजीहरू, पत्रकार मित्रहरू र भातृ एवं शुभेच्छुक संस्थाका सम्पूर्ण साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र नेपाल महिला सङ्घ जिल्ला कार्य समितिको तर्फबाट जय नेपालको न्यानो अभिवादन टक्राउँछु, स्वीकार्नुहोस्। जय नेपाल। धेरै कुरा मैले यहाँ राख्नु छैन, हाम्रा अग्रज नेताहरू धेरै हुनुहुन्छ, मैले केही शब्द राख्नु भनेको उहाँहरूको अगाडि बत्ती मुनिको अँध्यारो जस्तै हुन्छ। तैपनि आज किन हामी यो विरोध सभा गरिरहेका छौँ? जनताले त उहाँहरूलाई पत्याउनु नै भएको थियो, 2 तिहाईको सरकार चलाउनुहोस्, जनताहरूलाई शान्ति सुरक्षा र विकास निर्माणमा लगेर समृद्धि दिनुहोस् भन्नु नै भएको थियो। तर यो सरकार, यो बलात्कारी सरकार, यो दमनकारी सरकार हाम्रा नेताकोलाई दमन गर्ने मात्र होइन, सम्पूर्ण नेपाली जनताहरूलाई पनि दमन गरिरहेका छन्। त्यो कुरा तपाईँ हामीले देखेकै छौँ। जबदेखि यो सरकार आएको छ, भ्रष्टाचार यति मौलाएको छ कि हामीलाई सास फेर्न पनि गाह्रो भइसकेको छ। हामी महिला दिदीबहिनीहरू कुण्ठित हुनु परेको छ, बलात्कार दिनदिनै बढिरहेको छ। तैपनि यो सरकार हाँसेर भन्नुहुन्छ देशमा कुनै पनि घटना घटेको छैन। सुध्रिनुहोस् केपीज्यू, आदरणीय प्रधानमन्त्रीज्यू, साँच्चिनुहोस्, अब ब्याउजिनुहोस्। नेपाली जनताले आँखा खोल्ने बेला भइसकेको छ। जुन दिन नेपाली जनतामा यति पनि चेतना फैलिन्छ त्यो दिन तपाईँको हालत के हुन्छ भनेर तपाईँले सोच्नु पनि भएको छैन होला। त्यसकारण म यो मञ्चबाट फेरि पनि भन्न चाहन्छु, त्यस्ता आक्रमण हाम्रो गृह जिल्लामा हाम्रा वरिष्ठ नेता रामचन्द्र पौडेलमाथि जुन यो सरकारले गरिने, त्यसका विरुद्ध हामी नेपाल महिला सङ्घ पनि केन्द्रदेखि तह तबका र वडासम्म चुप लाएर बस्ने छैन। यसको लागि खेद प्रकाश गर्दछ र कर भत्सना गर्दछ पनि भन्न चाहन्छु। र सम्पूर्ण यहाँ उपस्थित दिदीबहिनी दाजुभाइहरूलाई अब हाम्रो अधिकार हामी आफैले सुनिश्चित गर्नुपर्ने समय आएको छ। हाम्रो आँखा खोलौँ र ढोका खोलौँ। सम्पूर्ण यो सरकार गरेका कुनिश्चित र निष्ठाको विरुद्ध जागौँ भन्न पनि चाहन्छु। र सम्पूर्ण आमा दिदीबहिनीहरूले अब एकचोटि छन् तपाईँहरू माथि चाहिँ म बढेको छ, तपाईँ र हामी माथि चाहिँ छन्, दायित्व बढेको छ पनि भन्न चाहन्छु। हाम्रा आमा छोरी चेलीबेटीहरू सुनिश्चित गरौँ। अब आउने निर्वाचनमा तपाईँ हामी यो दमनकारी सरकारलाई कहाँ पुर्याउँछौँ अहिलेदेखि नै हामी ढुक्क भएर लागौँ भन्न चाहन्छु। धन्यवाद। जय नेपाल। नेपाल महिला सङ्घ भक्तपुरका अध्यक्ष सौरभ बानियाजीलाई आफ्नो मन्तव्यको लागि अब म फेरि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नेपाली काङ्ग्रेसको तर्फबाट निर्वाचित हुनुहुने स्थानीय तहमा निर्वाचित हुनुहुने उपमेयर लगायत सबै वडा अध्यक्ष तथा वडा सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा पूर्व मेयर मदन कृष्ण श्रेष्ठज्यूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब म फेरि कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। माननीय ज्यूहरूको तर्फबाट क्षेत्र नम्बर 1 प्रदेश कबाट निर्वाचित आदरणीय हाम्रो जुझारु नेता माननीय कृष्णलाल भण्डेज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सारगर्भित। धन्यवाद उद्योग मित्र, कार्यक्रमका संयोजक जिल्ला क्षेत्रीय सचिव उद्धव सेलवालज्यू, आज यो विरोध कार्यक्रमका सभापतित्व गरिरहनुभएका भक्तपुर जिल्ला पार्टी सभापति आदरणीय डोडर थापाज्यू, आजका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका पूर्व उपप्रधानमन्त्री, पार्टीका उपसभापति श्रोतय नेता विमलेन्द्र निधिज्यू, केन्द्रीय सदस्य पूर्व राज्य मन्त्री सीता गुरुङज्यू, आमन्त्री सदस्य रमा पौडेलज्यू लगायत डाइसमा आसीन हुनुभएका श्रोतय मेरा नेतागण, यहाँ उपस्थित हुनुभएका सबै महिला दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार, राष्ट्र सेवक मित्रहरू, सबभन्दा पहिले म सबैमा जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु र म भन्न चाहन्छु, आज तपाईँहरू यो ढुण्डकारी सरकार, बलात्कारी सरकार, भ्रष्टाचारी सरकारको विरुद्धमा तपाईँहरू यहाँ उपस्थित हुनुभएका सबैलाई म तपाईँलाई पुनः एउटा चाहिँ नेपालको न्यानो अभिवादन पनि टक्राउन चाहन्छु। मुलुक
अहिले दिनदिनै बढ्दो महँगी, भ्रष्टाचार र नालायक सरकार, त्यो नालायक सरकार, असक्षम सरकार तपाईँ हामीले भनेको होइन। उहाँकै अध्यक्ष पुष्पकमल दाहालज्यूले भन्नेकै कुरा हो। नालायक सरकार, भ्रष्टाचारी सरकार, असक्षम सरकार। अब काङ्ग्रेसले भन्न बाँकी नै छैन। हामी के भन्ने त भन्दा ढुण्डकारी सरकार। यो ढुण्डकारी सरकारको आज विरोध गर्न र हाम्रा आदरणीय नेता रामचन्द्र पौडेलमाथि तनहुँमा जुन साङ्घातिक हमला भयो र उहाँहरूले एउटा सुतिरहेको बाघ अथवा शेर काङ्ग्रेसलाई अहिले जुन किसिमसँग अब जिस्काउने काम गरेको छ, खबरदार, अब तपाईँहरूको दिन गर्ने बेला भएको छ। अब दिन गर्ने सुरुवात भयो। अब काङ्ग्रेस 77 जिल्लामा अगाडि बढिसकेको छ। भक्तपुर धेरै किसिमको डम्ब देखाउने यहाँ धेरै नेताहरू पनि हुनुहुन्छ। खबरदार, भक्तपुरको क्षेत्र नम्बर 1 काङ्ग्रेस 1 भइसकेपछि चुनाव जितेको कुरा यहाँलाई थाहा नै छ। क्षेत्र नम्बर 2 मा 2/3 डम्बल मतले जिती भन्नेलाई अब हामी देखाएर छोड्छौँ। खबरदार, तपाईँको जमानत जफत गरेर देखाउँछौँ। नेपाली काङ्ग्रेस जोर्मुराइसकेको छ, क्षेत्र नम्बर 2 जोर्मुराइसकेको छ, क्षेत्र नम्बर 2-1 दुवै क्षेत्रका साथीहरू काङ्ग्रेसहरू अब सबै कुरा छोडेर काङ्ग्रेसलाई विजय गराउन र यो लोकतन्त्रलाई चाहिँ मजबुत बनाउन अघि बढिसकेको सर्वविदितै छ। अब तपाईँहरू धेरै चाहिँ नाटक यो चाहिँ शिलान्यासमा मात्रै, उद्घाटनमा मात्रै तपाईँहरू व्यस्त हुनुभएको छ। ठिकै छ, भाग्य तपाईँको उद्घाटन मात्रै रहेछ। म भ्रष्टाचारीको मुख हेर्दिनँ भन्ने, भ्रष्टाचारी 70 करोडको भ्रष्टाचार लाग्ने मान्छे आफ्नै घरमा पाल्ने केपी शर्मा ओलीज्यू, तपाईँ कसको मुख हेर्दै हुनुहुन्छ? तपाईँले गोरे पनि बजाउनु भयो, निर्मला हत्याकाण्ड पनि बजाउनु भयो, आज 70 करोड चाहिँ भ्रष्टाचारी पनि घरमै पाल्नु भयो। आज चाहिँ मलको ठेक्का दिने आज प्रचण्ड महोदयको चाहिँ घरबेती, जताततै बाटोको चाहिँ सर्वनाश छ। उहाँलाई नै मलको ठेक्का दिएर किसानहरूले अहिले मल पाइरहेको अवस्था छैन। अस्ति मन्त्रीज्यूले, एकजना मन्त्रीज्यूले एउटा कार्यक्रममा भन्नुभयो, हाम्रो महान नेताले धरोहर बनाएर जनता कोभिडमा सीतामोल खान नपाएर चाहिँ मृत्युको शैय्यामा पुगेको अवस्था छ। कोभिडले चाहिँ औषधि उपचार गर्न नपाएर मृत्युको शैय्यामा गइरहेको अवस्था छ। उहाँहरू धरोहरलाई महान धरोहर बनाएर महान केपी शर्मा ओली, भ्रष्टाचारको महान चाहिँ व्यक्ति चाहिँ उहाँ हुनुहुन्छ हो। अब काङ्ग्रेस, भक्तपुर काङ्ग्रेसले अधिनायकवादको विरुद्धमा जसरी आज यो उपस्थिति हुनुभएको छ, यसको यदि सचिएन यदि भने फेरि पनि काङ्ग्रेसलाई जिस्काउने काम भयो भने तपाईँ क्याट फ्यामिलीहरूलाई, बिरालोको परिवारहरूलाई लोकतन्त्रवादी काङ्ग्रेसले कदापि छोड्नेवाला छैन। र काङ्ग्रेस अब जोर्मुरेको अवस्था छ। खबरदार, जे मन पाए त्यो भन्ने र हिँड्ने काम अब तपाईँहरूबाट यदि भयो, जनतालाई झुक्क्याउने काम यदि गर्यो भने सचेत गराउने काम हाम्रो छ। त्यसकारणले अब आदरणीय नेताहरूले पनि केही कुरा राख्दै चाहिँ छँदैछ। त्यसकारण म यहाँहरूको समक्ष ढुण्डकारी सरकारको जबसम्म ढुण्डकारी बुद्धि अन्त हुँदैन तबसम्म काङ्ग्रेस हामी एकजुट भएर दिनरात चाहिँ खटिएर लागौँ, जनताको सेवामा लागौँ, जनताको सहयोगमा लागौँ, निमुखा जनताको चाहिँ सेवामा लागौँ भन्दै म बिराउन चाहन्छु। धन्यवाद। जय नेपाल। अच्छा, माननीय कृष्णलाल भाणेज्यूलाई अब फेरि म मन्तव्यलाई अगाडि बढाउन गइरहेको छु। कृपया चारै प्रदेश क्षेत्रका सभापतिहरू मध्येबाट प्रदेश क्षेत्र नम्बर 1 का सभापति उद्धव खड्काज्यूलाई आफ्नो भनाइ छोटोमा राखिदिन हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रमका सभापतिज्यू, नेपाली काङ्ग्रेसका जिल्ला सभापति दुलो थापाज्यू, प्रमुख अतिथि नेपाली काङ्ग्रेसका उपसभापति विमला निधिज्यू, यसै गरी विशिष्ट अतिथि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य राधा दिदी र ड्यासमा आसिन सम्पूर्ण महानुभाव
हरू र उपस्थित सम्पूर्ण महानुभावहरूलाई म नेपाली काङ्ग्रेस प्रदेश सभा क्षेत्रीय कार्य समिति तर्फबाट यहाँलाई जय नेपालको न्याय आवेदन टक्राउन स्वीकार्नुहोस्। जय नेपाल। हत्या, हिंसा, व्यथिति र अन्यायका विरुद्ध आज हाम्रो यो शक्ति प्रदर्शन हो। यो हाम्रो अहिले 77वटा जिल्लामा सुरु भएको छ। यसलाई हामीले गाउँ, नगर, वडा तहसम्म लैजानु पर्ने अवस्था आएको छ। आज कम्युनिस्ट सरकार बनेपछि देशमा भ्रष्टाचारहरू एकदम बढेको छ, महँगीहरू एकदम बढेको छ। यी सबै कुराहरूको चाहिँ हिसाब किताब हामी नेपाली काङ्ग्रेसले राख्नुपर्दछ। यो सडक आन्दोलन मात्रै तताउनु भन्दा पनि नेपाली काङ्ग्रेसले अविलम्ब संसद अधिवेशनको माग गरेर संसदमा पनि काङ्ग्रेसले आफ्नो चाहिँ प्रस्तुतिहरू दिनुपर्छ जस्तो मलाई लाग्छ। हामीहरूले जुन एउटा देख्यौँ, यो एउटा रास थियो, यो कोदो र तोरीको रास थियो, यो ठुलो भयो र यसलाई पिन्दा न तोरी निस्क्यो न पिठो निस्क्यो। यो त अन्नको मात्रै सत्यानाश हो। यो कम्युनिस्टको पनि अहिले हाम्रो चाहिँ जुन हामीले मतदान गऱ्यौँ, यो मतदानको सत्यानाश मात्रै गरेका छन्। खालि ठगेका छन्, खाएको छन्, डकैती गरेका छन्, लुटेका छन्, हिँडेका छन्, दिनदाडे खाएका छन्। यो सबै तपाईँहरूले देख्नु भएको छ। त्यस कारणले गर्दा हामी सबैजना काङ्ग्रेसहरू एकजुट भएर अब हामी गाउँ, नगर, क्षेत्र, वडा सबै तहसम्म लैजानुपर्छ भन्दै यहाँहरू सबलाई अब यो आन्दोलनको बिगुल फुकिसकेको छ। यसलाई हामीले अझ अगाडि बढाउनुपर्छ भन्दै र यहाँहरू सबलाई फेरि चाहिँ आफ्नो भनाइ यहीँ राख्दै यहाँमा बिदा हुन धन्यवाद। जय नेपाल। सभापति उद्धव खड्काज्यूलाई। अब म क्षेत्र नम्बर 1 का क्षेत्रीय सभापति तथा तयारी समितिका सदस्य पनि हुनुहुन्छ, अघि हाम्रो उद्धवजी पनि र अहिले जीवनजीलाई आफ्नो सार्वजनिक भनाइ राखिदिन हार्दिक अनुरोध छ। कृपया समयलाई पनि ध्यान दिनु होला। का सभापति एवं नेपाली काङ्ग्रेस भक्तपुरका पार्टी सभापति आदरणीय नेता दुर्लभ थापाज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका उपसभापति एवं पूर्व उपप्रधान तथा गृहमन्त्री श्रद्धेय नेता विमलेन्द्र निधिज्यू, मञ्चमा आसीन विशिष्ट अतिथि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य सीता गुरुङज्यू, त्यस्तै गरी केन्द्रीय सदस्य आदरणीय दिदी रमा दिदीज्यू, मञ्चमा आसीन नेपाली काङ्ग्रेसका पूर्व पार्टी सभापतिज्यूहरू, नेपाली काङ्ग्रेसका संसदीय दल बागमती प्रदेशका संसदीय दलका उपनेता एवं माननीय सांसद आदरणीय नेता कृष्णलाल भणेलज्यू, माननीय सांसद रजनी जोन्सेज्यू, मञ्चमा आसीन क्षेत्र नम्बर 2 का क्षेत्रीय सभापति आदरणीय नेता नारायण भक्त खैमलीज्यू, प्रदेश सभापतिज्यूहरू, नगर सभापतिज्यूहरू, वडा सभापतिज्यूहरू, जननिर्वाचित प्रतिनिधिज्यूहरू र आज हाम्रो यो विरोध सभामा उपस्थित हुन आउनुभएका तमाम लोकतन्त्र प्रेमी, प्रजातन्त्र प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई आजको यो विरोध सभाको तर्फबाट र आयोजक तर्फीको समितिको तर्फबाट र नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 1 को तर्फबाट हार्दिक जय नेपालको न्यानो अभिवादन टक्राउँछु। स्वीकार्नुहोस्। जय नेपाल। वास्तवमै भन्ने हो भने मैले यो मञ्चबाट यो सरकारका विरुद्ध मैले धेरै कुराहरू भनिरहनु पर्ने छैन, किनकि यो सरकारले जुन जनताले 2/3 को जनमत दिएका थिए, त्यो 2/3 जनमतको अपहेलना गरेर, जनताको जनमतको अपमान गरेर आज यो सरकारको व्यथिति, यो सरकारको विसङ्गतिको घैँटो भरिसकिएको छ। मैले यो मञ्चबाट चिच्याउँदै गर्दा यो सरकारले गरेका राम्रा कुरा होइन, नराम्रा कुराहरूको यहाँ मैले वर्णन गर्ने हो भने, साँच्चै नै भन्ने हो भने र महाकाव्य लेख्दा पनि चाहिँ नहट्न सक्ने गरी यो सरकारको अन्याय, अत्याचार, व्यथिति, बलात्कार, भ्रष्टाचार कति अनेकौँ एउटा महाकाव्य नै बन्ने छ। हामी अब सचेत नागरिकहरूले जनमत नेपाली काङ्ग्रेसले जहिले पनि चाहिँ जनमतको कदर गर्छ हो। हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी गरिसकेपछि संविधानलाई व्यवस्थित र कार्यान्वयन गर्नको लागि 3 तहको निर्वाचन नेपाली काङ्ग्रेसले हामी चुनाव हार्दैछौँ भन्दै गर्दा पनि जनता र देशका लागि हामीले चुनावमा उभियौँ। जनताले कम्युनिस्टका आश्वासन, जनताले कम्युनिस्टका झुटा नारालाई विश्वास गरेर 2/3 राज्य सञ्चालन व्यवस्थामा पुर्याए। तर आज यो राज्य जनताले दिएको अभिमतले यो सरकारले 3 वर्ष पुग्न लागिसक्यो। यो 3 वर्षको बिचमा कति व्यथिति भए, कति जनताका कुराहरूलाई यिनीहरूले सम्मान गरे, कति जनताका आवश्यकतालाई पुरा गरे र कति यिनीहरू कुन ढङ्गले लागे भन्ने कुरा त अहिलेको कोभिडको यो महामारीमा एउटै यो जनताको शक्तिलाई प्रयोग गरेर सत्ता भागभन्डा गरेर अकुत सम्पत्ति कमाउनको लागि गरिएको नाटक मञ्चन तपाईँ हामीले ठुलो हेरेर बस्नुपर्ने बाध्यता देखेका छौँ। अहिले पारुवाटार नेकपाको
चाहिँ केन्द्रीय कार्यालय भएको छ, त्यहाँ दिनौँ छलफल हुन्छ। तपाईँहरूले रेडियो टिभी र पत्रकारबाट सुन्नुभएको छ, बालुवाटारमा कसका लागि छलफल हुँदैछ, जनताका विषयमा छलफल हुँदैछ कि यो देश कसरी भ्रष्टाचार लुट्ने, कसरी यो देशलाई चाहिँ लुट्ने भन्ने कुरामा छलफल भइरहेको छ। तपाईँ हामी दिनौँ पत्र पत्रिका र समाचारहरूमा सुनेकै छौँ। यो कुरोहरू तपाईँहरूलाई मैले सुनाउनै पर्दैन। आज दिनौँ एउटा अध्यक्षले अर्को अध्यक्षलाई आरोप लगाएको छ, आरोप पनि तपाईँहरूले सुन्नुभएको छ, कति सङ्गीन आरोपहरू लगाएका छन्। यदि तिनीहरूसँग नैतिकता थियो, जनताको जनमतको उनीहरूले समर्थन गर्ने थियो भने यिनीहरू अब लुगा नाङ्गो भइसकेका छन्। यो नाङ्गो भएका अनुहारहरूको अब हामीले के विरोध गर्ने? अब यो देशलाई नेपाली काङ्ग्रेसको आवश्यकता भइसकेको छ। नेपाली काङ्ग्रेस ऐतिहासिक पार्टी हो, यो देशको सबैभन्दा ठुलो पार्टी पनि हो, जनताको भरोसाको पार्टी हो, जनताको विश्वासको पार्टी हो। हिजो हामीले संविधान सभामा पनि नेपाली काङ्ग्रेसलाई चुनाव जिताउनुहोस्, हामी संविधान दिन्छौँ भनेका थियौँ। पहिलो संविधान यही कम्युनिस्टहरूले चाहिँ नेतृत्व गरेको थियो, संविधान दिन सकेनन्। दोस्रो संविधानमा हामीले गएर भन्यौँ नेपाली काङ्ग्रेसलाई चुनाव जितेर संविधान सभामा पठाउनुहोस्, हामी संविधान दिन्छौँ भनेर। हामीलाई जनताले पठाए, हामीले बोलेको बाचा पुरा गऱ्यौँ, संविधान दियौँ। त्यसपछि संविधान दिइसकेपछि संविधानलाई कार्यान्वयन गरेर हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गऱ्यौँ र त्यसलाई कार्यान्वयन गर्ने जिम्मामा हामी चुनाव हार्दैछौँ भन्दै भन्दा सर्दै पार्टी सभापति शेरबहादुर देउवाले नेपाली काङ्ग्रेस चुनाव हारोस् तर नेपाली जनता हार्नु हुँदैन भनेर चुनावमा गयौँ। चुनावमा अहिले जनताले नेकपालाई पठाए। यो नेकपाको 3 वर्षको सरकार तपाईँ हामी सबैले देखेका छौँ। हेर, देख्नेलाई भन्दा केलाई लाज भनेको अवस्था भइसक्यो। नेपालमा नेपाली जनताको लागि मात्र होइन, विश्वको सामु भ्रष्टाचारीको बिल्ला नेपालीले आइसक्यो। त्यस कारणले म भन्न चाहन्छु, अब यो देशमा नेपाली काङ्ग्रेस बाहेक कुनै पनि शक्तिले यो देशको नेतृत्व हाँक्न सक्दैन, जनताको लागि लड्न सक्दैन, जनताका आवश्यकताका लागि लड्न सक्दैन। कम्युनिस्टहरू केका लागि एकता भएका रहेछन् तपाईँ हामीले देखिसक्यौँ। केवल भ्रष्टाचार गर्नका लागि हिजो सुकिला मुकिला भएका मान्छेहरूको आज तपाईँहरूले दिवञ्चलीय हेर्नुहोस्, स्थानीय तह हेर्नुहोस्, सङ्घीय प्रदेश हेर्नुहोस्, जहाँ चाहिँ भ्रष्टाचारका बाहेक कुरा सुनिँदैन। अर्बौँ खर्बौँका कुराहरू चाहिँ आएका छन्। यस्तो स्थितिमा म आदरणीय सचेत नेपाली जनतालाई लोकतन्त्र र प्रजातन्त्रमा विश्वास राख्ने आम नागरिकलाई अब हामी जुर्मुनाउन जरुरी छ। हामीले भनेका थियौँ, हामीले अब चाहिँ संविधान जारी गरिसक्यौँ। यदि नेपाली काङ्ग्रेसलाई जिताउनुहुन्छ, नेपाली काङ्ग्रेसलाई तपाईँहरूले विजय गरेर पठाउनुहुन्छ भने हामी समृद्धि ल्याउँछौँ भनेर तपाईँहरूलाई वचन दिएका थियौँ। तर यो समृद्धिको कुरा हामीलाई जनताले नपुट्याएका कारण हामी प्रतिपक्षमा खुम्चिनु पर्यो, सानो आकारमा रहेर बस्नु पर्यो। यसको सबैहरू नेपाली जनताले भोगे। नेपाली काङ्ग्रेस यदि सत्तामा सरकारमा नजाने हो भने जनताका आधारभूत आवश्यकतामा यी कम्युनिस्टहरूले कसरी ब्रह्मलुट गरेका छन् भन्ने कुरा भोगिसकेका छौँ। तसर्थ म आह्वान गर्न चाहन्छु, म अनुरोध गर्न चाहन्छु तमाम नेपाली काङ्ग्रेसका साथीहरू, तमाम लोकतन्त्र र प्रजातन्त्रमा विश्वास राख्ने साथीहरू, अब हामी चुप लाएर नबसौँ, हामी जागौँ। यिनीहरूका टोल टोल वडा वडा प्रदेश नगर र केन्द्रमा भएका भ्रष्टाचार व्यतिथिका विरुद्ध अब हामी बुलन्द आवाज उठाएर जनतालाई यिनीहरूका चरित्र नाङ्गो बनाऊ भन्दै सबै एकमत भएर अगाडि बढ्नको लागि हार्दिक अपिल गर्दै मेरो कुरा नै टुङ्गाउँछु। धन्यवाद। जय नेपाल। क्षेत्रीय सभापति तथा तयारी समितिका सदस्य जीवन खत्रीज्यू, आजको यो विरोध सभा तयारी गर्नको लागि मेरो संयोजकत्वमा 2टा क्षेत्रीय सभापतिहरू, 4वटा प्रदेशका सभापतिहरू, नगरका 4वटा सभापतिहरू र भातृ तथा शुभचिक संस्थाका जिल्ला अध्यक्षज्यूहरू रहनुभएको यहाँ जानकारी गराउन चाहन्छु। र अब फेरि मन्तव्य अगाडि बढाउने क्रममा 2 नम्बर क्षेत्रका क्षेत्रीय सभापति तथा तयारी समितिका सदस्य नारायण भक्त खैमलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिबाट 77 जिल्लामा आज मङ्सिर 29 गते विरोध सभाको लागि जुन कार्यक्रम तय भएको छ, यस कार्यक्रमका सभापति नेपाली काङ्ग्रेस भक्तपुर जिल्ला सभापति दुर्लभ थापाज्यू, नेपाली काङ्ग्रेसका केन्द्रीय उपसभापति, पूर्व उपप्रधान तथा पूर्व गृहमन्त्री आदरणीय नेता आजका प्रमुख अतिथि विमला निधिज्यू, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य सीता गुरुङज्यू, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य रमा पौडेलज्यू,
मञ्चमा आसीन नेतागणहरू, उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले स्थानीय चुनाव, प्रदेश सङ्घ हुँदै चुनाव प्रचारको क्रममा गाउँ गाउँमा जाँदै गर्दाखेरि धेरै साथीहरूले, धेरै शुभेच्छुक साथीहरूले यसपालि कम्युनिस्ट पार्टीलाई चाहिँ बहुमत दिएर कम्युनिस्ट शासन हेर्नुपर्छ, कम्युनिस्टले मात्रै यो देशमा शासन राम्रो गर्छ जस्तो लाग्छ भनेर धेरै साथीहरूको मैले यो कानबाट सुन्ने गरेको थिएँ। तपाईँले देखिसक्नुभयो कम्युनिस्ट शासन के हो, कम्युनिस्टले कसरी शासन गर्दो रहेछ भन्ने कुरा तपाईँले देखिसक्नु भएको छ। जस्तो निर्मलाको हत्याकाण्ड, बलात्कारपछि हत्या भयो, आजसम्म टसको मस भएको छैन। किसानलाई मल दिन सकिरहेको छैन यो सरकारले। कृषिमा आत्मनिर्भर बन्ने कसरी बन्ने हो? अहिले कोरोना लागिरहेछ, जस्तो अहिले कुनै किटको समेत व्यवस्था नभएर नेपालमा हाहाकार भइरहेछ। अहिले कोभिडको खोप अहिले मैले सुन्ने गरेको छु, कति साथीहरूले थाहा छ कि छैन यो विषयमा, खोप नेपालमा ल्याउनलाई नेपाल सरकारले खरिद गरिरहेको अवस्था छैन। यसलाई कुनै पनि विदेशी राष्ट्रले सित्तैमा डोनेसन दियो भनेदेखि यो खोप नेपालमा ल्याउने, किन्नलाई पैसा छैन भनेर हिँडिरहेछ। करोडौँ अरबौँ भ्रष्टाचार गर्नलाई चाहिँ नेपाल सरकारसँग पैसा हुने, सर्वसाधारण जनतालाई सरुवा रोग जस्तो लाग्दाखेरि दिने खोप चाहिँ डोनेसन खोजेर बस्ने। यो डोनेसन खोज्ने भए सरकार सबै नेपाली जनतासँग 1-1 रुपियाँ भिख माग्न आउनुहोस्, हामी दिएर पठाइदिन्छौँ। सबै नेपाली जनताले 1-1 रुपियाँ भिख माग्नुहोस्, नेपाली जनताले सरकारलाई टक्राउनेछ। कृपया हामीले सकेनौँ भनेर हात जोड्नुहोस्, नेपाल सरकारलाई हामी जनताले यो भिख दिनेछ। त्यसैले धेरै मुद्दाहरू छ। नेपाली काङ्ग्रेस आदरणीय नेता विमला निधिज्यू पनि यही हुनुहुन्छ। म उहाँ मार्फत केन्द्रीय कार्य समितिमा यी कुराहरू पुर्याइदिनु हुन म अनुरोध पनि गर्दछु। युवाहरू धेरै सक्रिय हुनुहुन्छ, हाम्रा साथीहरू, तरुण साथीहरू। यो काङ्ग्रेस छ र भन्ने कुरामा हामी किन पछाडि छौँ? नेकपाले काङ्ग्रेस पनि छ र भन्ने धेरै हेलाको दृष्टिकोणले बोलिरहेको अवस्था छ। यसलाई चाहिँ हामीले आन्दोलन मार्फत युवा परिचालन गर्नु अत्यन्त आवश्यक छ। यो आन्दोलन पटक हाम्रो नेपाली काङ्ग्रेसले पनि आन्दोलन गर्दै आन्दोलन टुहिएको छ। यो आन्दोलन टुहाउने काम गर्नु भएन, युवा जागरुक गराउनु पर्यो। अहिलेको सरकारको चाला हेर्दाखेरि मलाई एउटा कथा भन्न मन लाग्यो। एउटा एकादेशमा एकदम तानाशाह राजा थिए। त्यो राजा एकदम बाख्रा पालनमा सौख राख्ने रहेछ। उसले एउटा बाख्रा पालिरहेको थियो। त्यो बाख्रा पाल्दा यो बाख्रालाई दिनभरि चराएर जसले अगाएर ल्याउँछ, घर ल्याएपछि त्यो बाख्राले घाँस खायो भनेदेखि त्यो बाख्रा चराउनु जानेलाई दण्ड कारबाही गर्ने, खाएन भनेदेखि यसलाई पुरस्कार दिने भन्ने कुरा त्यो राजाले भनेछ। एउटा 65-70 वर्षको वयस्क मान्छेले उहाँ बाख्रा चराउनलाई दिनभरि चराएर ल्याउँदाखेरि, टन्न अगाडि ल्याउँदाखेरि, घर लिएर आउँदाखेरि राजाले एक मुठी हरियो घाँस लिएर जाँदाखेरि बाख्राले खाइदियो, तर बाख्रा अगाएन। त्यस्तै 40-50 वर्षको मान्छेले फेरि चराउनलाई त्यसलाई पनि त्यसरी नै गरेर खाइदियो, टन्न अगाडि ल्याउँदाखेरि। भर्खरका युवाले यो राजाको मेकै माग्न पर्यो भनेर लिएर गएछ र बाख्रा लिएर गयो चराउन। यो एक हातले लट्ठी लिएर घाँस खान खोज्दाखेरि उसले लट्ठीले ठुटुनोमा हान्दै गरेछ। त्यो युवाले हान्दै गर्दा दिनभरि घाँस खाएन। त्यतिकै 3-4 बजे घर फर्काएर ल्यायो, राजा बठा ल्यायो। राजाले हरियो घाँस लिएर गयो। घाँस लिएर जाँदाखेरि त्यो केटा युवाले लट्ठी हल्लाइरहेको देखेपछि त्यो राजाले हरियो घाँस दिन खोज्दा नि त्यो घाँस खान खोजे। आज पेट फुल्या पनि छैन, स्याफ्रो छ, यसले किन घाँस खाएन भनेर राजाले मनन गरेछ। यी कथा तपाईँहरूले बुझ्नुहोस् भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
क्षेत्र नम्बर 2 का क्षेत्रीय सभापति तथा तयारी समितिका सदस्य नारायण बल्तो खैमलज्यूलाई अब म मन्तव्यलाई नै जोड्न गइरहेको छु। नेपाल तरुण दलका पूर्व केन्द्रीय अध्यक्ष आदरणीय नेता तरुण नेता विनोद प्रकाश कार्कीज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्छु। सभाका सभापति नेपाली कांग्रेस भक्तपुर जिल्ला समितिका सभापति आदरणीय दुर्लभ थापाज्यू, यस कार्यक्रमका प्रमुख अतिथि प्रमुख वक्ता नेपाली कांग्रेसका केन्द्रीय उपसभापति आदरणीय विमलेन्द्र निधिज्यू, नेपाली कांग्रेसका केन्द्रीय सदस्य सीता गुरुङज्यू, नेपाली कांग्रेसका आमन्त्रित केन्द्रीय सदस्य रमा पौडेलज्यू, मान्यजीहरू, नेपाली कांग्रेसका आदरणीय मञ्चमा आसीन नेतागण, यहाँ उपस्थित सम्पूर्ण नेपाली कांग्रेस लगायत यहाँ उपस्थित सम्पूर्ण तह र तबकाका जनसमुदायमा सर्वप्रथम जय नेपालको हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। पूर्ववक्ता साथीहरूले यो आम सभा के का लागि, यो विरोध सभा के का लागि भन्ने कुरा उहाँहरूले प्रस्ट्याइसक्नु भएको छ। म धेरै लामो कुरा म गर्न चाहन्न। म यति मात्र भन्न चाहन्छु, नेपाली कांग्रेस जुन दिन स्थापना भयो, नेपाली कांग्रेसले नेपाली जनतालाई प्रजातान्त्रिक हक अधिकार दिलाएर नेपालमा समतामूलक समाज स्थापना गर्नका लागि आफ्ना सम्पूर्ण समय खर्चिएको छ र नेपालमा नेपाली कांग्रेसका अगाडि कुनै पनि तानासा टिक्न नसकेको विगतको इतिहास छ र नेपाली कांग्रेस जब जब बलियो भएको छ त्यसबेला नेपालमा राष्ट्रियता पनि बलियो भएको छ। प्रजातन्त्रलाई संस्थागत गर्नका लागि नेपाली कांग्रेसले हर ढङ्गबाट प्रयास गरिएको छ। विकासलाई गाउँ गाउँसम्म पुर्याउनका लागि नेपाली कांग्रेस कृतसङ्कल्पित भएर लागेको छ र जब जब नेपाली कांग्रेस कमजोर भयो, नेपाली कांग्रेस कमजोर भएपछि यो देशमा तानासाहरू उदय भएको छ। नेपाली कांग्रेस कमजोर हुन साथै तानासाहरू उदय भएको इतिहास जब जब 48 सालमा नेपाली कांग्रेसको बहुमतको सरकार बन्यो, नेपाली कांग्रेसकै आन्तरिक किचुलोका कारणले नेपाली कांग्रेसको सरकार ढल्यो र त्यो सरकार ढलेको लगत्तै 51 सालमा सम्पन्न मध्यावधि निर्वाचनमा नेपाली कांग्रेस दोस्रो पार्टी बन्न पुग्यो। त्यो बेला नै नेपालमा माओवादी समस्या सिर्जना भयो र त्यस्तै 2056 सालमा फेरि पनि नेपाली जनताले नेपाली कांग्रेसलाई बहुमत दियो र पनि नेपाली कांग्रेस भित्रकै आन्तरिक किचोडका कारणले गर्दाखेरि 59 सालमा राजा ज्ञानेन्द्रले प्रतिगमनको सुरुवात गरे र 61 माघ 19 गते निरङ्कुश तन्त्रलाई अगाडि बढाए। जब जब नेपाली कांग्रेस 64 सालमा नेपाली कांग्रेस कमजोर बन्यो, कम्युनिस्टहरू बहुमतमा आएर पनि संविधानको निर्माण गर्न सकेनन्। फेरि पनि 70 सालमा नेपाली कांग्रेसले बहुमत प्राप्त गरिसकेपछि नेपाली कांग्रेसकै नेतृत्वमा वर्तमान सब लोकसङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान नेपाली कांग्रेसकै नेतृत्वमा दिन सफल भयो। फेरि पनि 74 सालमा नेपाली कांग्रेस कमजोर भयो, नेपाली कांग्रेस राम्रो प्रदर्शन गर्न सकेन। त्यसको परिणाम हामी के देख्दैछौँ भनेदेखि यो वर्तमान सरकारले चुनाव अगाडि गरेका बाचाहरू, कुनै पनि बाचाहरू यो सरकारले, यो प्रधानमन्त्रीले पुरा गर्न सकेका छैनन्। हामीले धेरै विरोधका स्वरहरू हामीले जनताका बिचमा पुर्याउनै पर्दैन। केपी ओलीका विगतका भाषणका फेरिस्टहरू मात्र हेर्दा पुग्छ। उनले भनेका थिए कि पूर्व पश्चिम रेलमार्गका कुरा गरेका थिए, घर घरमा ग्यास पुर्याइदिन्छु भनेका थिए, वृद्धहरूलाई घर घरमा 5000 रुपियाँ दिएर आफै घर पुग्छु भनेका थिए र विकासको मूल फुटाउँछु, समृद्धि ल्याउने कुरा गरेका थिए। केपी ओली सरकारले चुनाव अगाडि गरेका बाचाहरू पुरा गरे कि गरेनन्? हामीले यो प्रश्न जनताको घर घरमा गएर हामीले यो प्रश्न जनताका बिचमा गर्नुपर्ने बेला आएको छ। त्यति मात्र होइन, यो सरकारले हत्या, हिंसा, बलात्कार र आतंक सिर्जना गर्ने कार्यहरू श्रृङ्खलाबद्ध रूपबाट गरिरहेको अवस्था छ। त्यति मात्र होइन, संविधानले व्यवस्था गरेका जुन मूल मर्म र भावनामाथि पनि प्रहार गर्ने कार्य यो सरकारले गरिरहेको अवस्था छ। त्यसो भएको हुनाले म सम्पूर्ण नेपाली कांग्रेसका कार्यकर्ताहरूलाई मात्र होइन, आम जनसमुदायलाई म के आग्रह गर्न चाहन्छु भनेदेखि यो वर्तमान सरकार धेरै लामो समय जानु भनेको जनताको बलिदानबाट प्राप्त यो वर्तमान जुन संविधान हो, त्यो संविधान फेरि पनि अपहरण गर्ने प्रकारान्तरमा त्यो खेल कता कता हुन नजाला भन्न सकिन्न। त्यसकै लागि नेपाली जनताहरू यो वर्तमान संविधानको रक्षाका लागि पनि
पनि सचेत र सतर्क रहन जरुरी छ। अहिले सडकमा हामी देखिरहेका छौँ राजा आऊ देश बचाऊ भन्ने खालका नारा लगाएको देखिरहेका छौँ। यो के कारणले भयो? वर्तमान सरकारकै असक्षमता, वर्तमान सरकारकै जनविरोधी क्रियाकलापका कारणले गर्दाखेरि जनताहरू यो सोझा सिधा जनतालाई कता कता फेरि पनि भड्काएर फेरि संविधानप्रदत्त हक अधिकारलाई खोज्ने षड्यन्त्र र धृष्टता भइरहेको छैन भन्ने कुरामा हामी सबै सजग र सचेत हुन जरुरी छ। नेपाली कांग्रेसको यो खबरदारी सभा, विरोध सभा पनि त्यसैका लागि हो। म सम्पूर्ण आम जनसमुदायलाई यो कुनै पनि खालको प्रतिगमन तर्फ धकेल्ने खालका क्रियाकलापहरू जो कसैले गर्नु खोजे तापनि त्यसका विरुद्धमा सचेत र सतर्क गर्नका लागि अपिल र आग्रह गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल। धन्यवाद छ नेपाल तरुण दलका पूर्व केन्द्रीय अध्यक्ष तथा तरुण नेता आदरणीय विनोद प्रकाश कास्तीज्यू, उहाँले आफ्ना भनाइ राखेर जानुभएको छ। यसै गरी अब मन्तव्यको क्रममा नेपाली कांग्रेस जिल्ला कार्य समितिका पूर्व सभापतिहरूमध्येबाट निवर्तमान सभापति गणेशमान चक्रवर्तीज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्छु। सञ्चालकज्यूलाई, यस विरोध सभाका सभापति नेपाली कांग्रेस भक्तपुरका सभापति दुर्लभ थापाज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाली कांग्रेसका उपसभापति पूर्व उपप्रधान एवं गृहमन्त्री आदरणीय नेता विमल निधिज्यू, विशेष अतिथि केन्द्रीय सदस्य सीता गुरुङज्यू, केन्द्रीय आमन्त्रित सदस्य रमा पौडेलज्यू, यहाँ मञ्चमा बस्नुभएका नेतागण, यहाँ उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम यहाँहरूमा जय नेपालको न्यानो अभिवादन देखाउँछु। जय नेपाल। आज नेपाली कांग्रेसले 77 जिल्लामा सरकारको विरुद्धमा जुन मल्ल यो विरोध सभा गरिरहेका छन्। हामीले मल्ल किन यो विरोध सभा गर्नु पर्यो भन्दाखेरि यो सरकारको क्रियाकलापको विरुद्धमा यो सरकारले जुन जनतालाई हिजो चुनावको बेलामा वाचा गरेका कुराहरू एउटा पनि मल्ल पुरा नगरेको कुरा पूर्वबाट साथीहरूले भनिसक्नु भएका छन्। वास्तवमा नेपालमा चिनाउने मल्ल किने सबभन्दा मल्ल विश्वको अग्लो जुन मल्ल शिखर सगरमाथा हो, त्यस्तै अहिले भ्रष्टाचारको पनि सबभन्दा अग्लो मल्ल किने शिखर भनेर चिनाउन हामी सफल भएका छौँ। हामी विदेशमा जाँदाखेरि सबभन्दा भ्रष्टाचारको देशको मल्लका नागरिक भनेर हामीले बिल्ला ल्याउन सफल भयो सरकारले। त्यसको विरोधमा हामी यो मल्ल किने विरोध सभा गर्न गइरहेका छौँ। वास्तवमा यो सरकारले हरेक काण्ड अब कति काण्ड भन्दा मतलब अब कति अब यसमा अब भनेर साथ दिनै भएन। यो एउटा पनि राम्रो काम गरेको उदाहरण छैन। वास्तवमा यो धेरै मतलब पछाचारी कुराहरू, बलात्कारी कुराहरू। अब समयमा मतलब किन किसानलाई असारमा धान रोप्न मल छैन, अहिले मतलब किन मन्सिरमा मतलब गाउँ छैन, मल छैन, बिउ छैन। योभन्दा मतलब किन लाचारी सरकार के हुन्छ? अब हरेक मतलब किन यो मुलुकमा अहिले कोविड जुन मतलब किन औषधि मतलब आएको छ, औषधि लिन मारा भइरहेका छन्। हाम्रो सरकार अहिले पनि मतलब किन टाउको आनगाना गरिरहेका छन्। किनभने जुन जनताप्रति उत्तरदायी नभएको सरकार, यो सरकारको विरोधमा नेपाली कांग्रेसले आजबाट जुन विरोध कार्यक्रमहरू हामी गर्न गइरहेका छौँ। अब वास्तवमा के भने यो मुलुकमा हरेक मतलब किन यो मतलब किन यो आन्दोलनहरू भन्दा नेपाली कांग्रेसै नेतृत्वमा हुनु गर्थ्यो। नेपाली कांग्रेसै नेतृत्वमा भएको आन्दोलनहरूमा राणालाई पनि हामीले मतलब किन हटाउन सफल भयौँ, पञ्चायत हटाउन सफल भयौँ, राजस्व हटाउन हामी सफल भएका छौँ। यो दुईटै सरकारले हटाउन पनि हामीलाई केही बेर लाग्दैन। वास्तवमा हामी एउटा मर्यादित अनुशासित पार्टीको मतलब सिपाही भएको नाताले हामी एउटा अनुशासित रूपमा यो मतलब सरकारलाई हामी चेताउन दिन चाहन्छौँ हामी, ताकि तपाईँ मतलब किन आजबाट सोच्नुहोस्, तपाईँ जुन भ्रष्टाचारका कुराहरू अहिले सुधार गर्नुहोस् भनेर हामी अहिले सचेत गर्न गइरहेका छौँ। हामी यसको विरोधमा हामीले आन्दोलन गर्नु पर्यो भने यो मल्ल सरकार विरुद्धमा धेरै दिन टिक्नेवाला छैन। वास्तवमा हामी यो सरकारलाई मल्ल हटाउन भन्दा पनि यो सरकारले टिकोस् र सोचोस् भन्ने हामी मतलब कामना गर्न चाहन्छौँ। वास्तवमा यसैको आज मतलब हामी मतलब चेतावनी दिन आज हामी विरोध सभा हामी गर्न गइरहेका छौँ। अहिले जुन मतलब तनहुमा हाम्रो मतलब वरिष्ठ नेता रामचन्द्र पौडेलजीलाई माथि जुन मतलब
यो मतलब उहाँले जुन पुल शिलान्यास गर्न जाँदा यो सरकारले रवैया वास्तवमा मतलब यो रामचन्द्र पौडेल माथि मात्र नभइकन लोकतन्त्रमाथिको यो मतलब दावा हो भन्ने कुरा सबै जनताले बुझेका छन्। वास्तवमा अहिले यो सरकार लोकतन्त्र विरोधी क्रियाकलापमा अवसर भएर लागिरहेका छन्। वास्तवमा किनभने यो मतलब एकबाट अर्को मतलब कार्यक्रम एकबाट अर्को मतलब यो विरोध मतलब यो कमजोरीहरू यो सरकारले गरिरहेका छन्। वास्तवमा त्यसको विरोधमा नेपाली काङ्ग्रेस आजबाट हामी सडकमा हामी मतलब विरोध गर्न गइरहेका छौँ। वास्तवमा मैले अघि पनि भने नेपाली काङ्ग्रेसले यस्तो मतलब पक्षाचारीको विरोधमा यो लोकतन्त्रवादीहरूलाई जुन बोले सरकार यो छ लोकतन्त्र विरोधी सरकार भएको नाताले यो सरकारलाई हामी अझ पनि तपाईँ सोच्नुहोस् भनेर हामी खबरदारी गर्न पनि गइरहेका छौँ। वास्तवमा धेरै कुराहरू गर्नुभन्दा मैले अघि पनि भने हामी मतलब यो सरकारले हिजो मतलब चुनावको ताका जुन मतलब बाचा गरेका कुराहरू जुन अघि पूर्वबाट साथीहरूले पनि भनिसक्नुभएका छन् जुन मतलब घर घरमा ग्यास ल्याउने जुन मतलब पूर्व पश्चिमबाट रेलमार्ग बनाउने कुरा जुन मतलब उत्तरबाट दक्षिणसम्म रेलमार्गको कुराहरू जुन गरेका छन् पानी जहाज ल्याउने कुराहरू गरेका छन् यस्तो छुट्टैले भरेका यो सरकारको विरोधमा हामी मतलब आजबाट हामी जनताको सामुन्ने जनतालाई मतलब हामी बुझाउन आइरहेका छौँ कि यो सरकारले मतलब एउटा पनि बाचा पुरा गरेनौ यो सरकारले भ्रष्टाचार मतलब मौलाएको छ यो सरकारले भनेर जुन कुरा अहिले पनि भने जुन अहिले यो हाम्रो मुलुक अत्यन्त गम्भीर रूपमा सञ्चालन भइरहेका छन् जुन हामी हरेक मतलब आफ्नो मतलब आज पनि भ्रष्टाचार भोलि पनि भ्रष्टाचार आज पनि बलात्कार भोलि पनि बलात्कार एउटा पनि बलात्कारीहरूलाई कारबाही गरेको इतिहास छैन वास्तवमा सरकारले। त्यसकारण आजबाट हामी सरकारलाई खबरदारी गर्न हामी नेपाली काङ्ग्रेस अवसर बेला लागेका छौँ। अझ पनि भन्छौँ यो सरकार सोच्नुहोस् होइन भने यो दुईटै सरकारको विरोधमा हामी नेपाली काङ्ग्रेस सडकमा उत्रियो भने यो सरकारलाई हटाउन कुनै पनि मतलब समय लाग्दैन भन्ने कुरा गर्दै म तपाईँको आवाजबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल। नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका निवर्तमान सभापति आदरणीय गणेशमान चक्रवर्तीज्यूलाई आफ्नो भनाइको लागि अब नेपाली काङ्ग्रेस यो कोभिड-19 को कारणले गर्दा झन्डै 8-10 महिना भूमिकाहीन हुन गयो र जनताले अहिले नेपाली काङ्ग्रेसको भूमिका खोजिरहेका छन्। प्रतिपक्ष सेलायो प्रतिपक्ष निधायो भन्ने आरोप हामीमाथि छ। अब नेपाली काङ्ग्रेसले सडक र सदनबाट एकसाथ वर्तमान अन्यायवादी सरकारको विरोधमा सरकारलाई खबरदारी गर्ने कार्यक्रम अगाडि बढाएको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। र अब म फेरि मन्तव्यलाई अगाडि बढाउने क्रममा अब हामी करिब अन्ततिर आएछौँ। हाम्रो कार्यक्रम अब छोटोमा सकिने यहाँलाई जानकारी गराउँदै नेपाली काङ्ग्रेसका केन्द्रीय आमन्त्रित सदस्य आदरणीय दिदी रमा पौडेलज्यूलाई आफ्नो समयको पाबन्दीलाई ख्याल गर्दै बनाइराखिदिनु हुन हार्दिक अनुरोध छ। आदरणीय यस सभाका सभाध्यक्ष नेपाली काङ्ग्रेस भक्तपुर जिल्लाका सभापति दुर्लभ थापाज्यू, यस विशाल र्यालीलाई सम्बोधन गर्न आउनुभएका नेपाली काङ्ग्रेसका उपसभापति प्रमुख अतिथि आदरणीय विमलेन्द्र निधिज्यू, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय सीता गुरुङज्यू, नेपाली काङ्ग्रेस भक्तपुर जिल्लाका जिल्ला कार्य समितिका सम्पूर्ण पदाधिकारी तथा सदस्य ज्यूहरू, नेपाली काङ्ग्रेस भक्तपुर जिल्लाका सबै क्षेत्रका क्षेत्रीय आदरणीय नेतागणहरू, नगर समितिका नेतागणहरू, भातृ सङ्गठन शुभेच्छु संस्थाका आदरणीय नेतागणहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय आमा बुवा दाजुभाइ तथा दिदी बहिनीहरूमा सर्वप्रथम जय नेपालको अभिवादन। जय नेपाल। आदरणीय दाजुभाइ तथा दिदी बहिनीहरू, आज हामीले यो कार्यक्रम किन राख्यौं भन्ने कुरा यहाँहरू सबैले बुझिसक्नु भएको छ। मङ्सिर 17 गते आफ्नै जिल्लामा हाम्रा आदरणीय नेता वरिष्ठ नेता रामचन्द्र पौडेल ज्यू प्रति जुन दुर्व्यवहार गर्यो यो ओली सरकारले आफैले ल्याएको बजेटबाट बनेको उपभोक्ता समितिको निमन्त्रणामा उद्घाटन गर्न जाँदाखेरि उहाँमाथि पुलिस र प्रशासन लगाएर जुन दुर्व्यवहार यो ओली सरकारले यो नालायक सरकारले गर्यो, त्यस
त्यसको विरोधमा नेपाली काङ्ग्रेसले आज 77 जिल्लामा यो कार्यक्रमको आयोजना गरेको हो। त्यो कार्यक्रममा नेपाली काङ्ग्रेसको आमन्त्रित केन्द्रीय सदस्यको हैसियतले घोर आपत्ति व्यक्त गर्न चाहन्छु र प्रत्येक नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले नेपाली काङ्ग्रेसका नेताहरूप्रति, नेपाली काङ्ग्रेसका साधारणदेखि क्रियाशील सदस्यहरूप्रति गर्ने व्यवहार, कोली सरकारले गर्ने व्यवहारको भर्त्सना गर्नुपर्छ भन्ने कुरा यहाँहरू समक्ष राख्न चाहन्छु। म यहाँहरू समक्ष धेरै लामो बोल्न चाहन्न, तर म 2-4 कुरा नराखिकन जान मलाई मन पनि छैन। केपी सरकार जसलाई जनताले पत्याएर 2/3 जनमत दियो, तर आज यो नालायक सरकारले त्यो 2/3 उपेक्षा गर्दै जनताका मतलाई लात हान्ने काम गर्यो। यसलाई प्रत्येक नेपाली जनताले एक एक गरेर लेखेर राख्नुपर्ने अवस्था आएको कुरा मैले महसुस गरेको छु। हामीले सोचेका थियौँ नेपाली काङ्ग्रेस प्रतिपक्षमा रहन्छ, नेपाली काङ्ग्रेसले संसदमा बस्दाखेरि पनि शालीन व्यक्तिको, शालीन पार्टीको रूपमा भूमिका निर्वाह गर्नुपर्छ भन्ने नेपाली काङ्ग्रेसले सोच्यो। तर त्यसलाई नेपाली काङ्ग्रेसले हराएको महसुस कम्युनिस्टहरूले गरे। हामीले देखेका छौँ, तपाईहरू यही भक्तपुर जिल्लाका हामी सबै हौँ। हामीले देख्यौँ यो जिल्लाबाट, यसै क्षेत्रबाट जितेर जाने माननीय जसले सांसद अपहरणमा आफ्नो कतिको भूमिका निर्वाह गर्नुभयो, त्यसलाई भक्तपुरका जनताहरूले कदापि पनि भुल्नु हुँदैन। भने कम्युनिस्ट भनेको के रहेछ भन्ने कुरा यहाँहरूले बुझिसक्नु भएको छ। अब महेश बस्नेतजीले सोच्नु भएको छ, अहिले यहाँबाट जितेर गएपछि उहाँले सोच्नुभयो गुन्डु मात्रै भक्तपुरको क्षेत्र नम्बर 2 हो, गुन्डु मात्रै भक्तपुर जिल्ला हो भन्ने सोचेर उहाँले गुन्डुमा जिल्ला सडक बनाएपछि भोलि म सम्पूर्ण भक्तपुर जितिहाल्छु भन्ने सोच्नुभयो। म महेश बस्नेतजीलाई यस मञ्चबाट आग्रह गर्न चाहन्छु, महेश बस्नेतजी गुन्डु मात्रै होइन, भक्तपुर सिरुटार पनि हो, बालकोट पनि हो, दधीकोट पनि हो र अन्य सम्पूर्ण थिमी पनि हो। यो कुरालाई कदापि पनि तपाईँले नभुल्नुहोस्। हामीले देख्यौँ खाने पानीमा हुने भ्रष्टाचार, खाने पानीमा हुने उपभोक्ताहरूले गर्ने भ्रष्टाचार, अनि उपभोक्ताका नाममा आफ्ना कार्यकर्ताहरूलाई ठेक्कापट्टा दिएर त्यसको कमिसन खाने नेता महेश बस्नेत जस्ता नेता पनि हामीले यस भक्तपुरमा देख्यौँ। यस्तै हो कम्युनिस्टहरूको सरकार भनेको, कम्युनिस्टहरूका कार्यकर्ताहरू भनेका। यसै गरी आफ्ना नेपाली जनतालाई पेलेर, नेपाली जनतामाथि भ्रष्टाचार गरेर अनि नेपाली जनता आफ्ना कार्यकर्ताहरूलाई पोस्ने भनेको नै कम्युनिस्टहरू हो। कम्युनिस्ट कसरी हरायो? विश्वभरि कम्युनिस्टहरू अहिलेको ओली सरकारले गरेको जस्तै क्रियाकलाप गरेको कारणबाट विश्वभरिको कम्युनिस्ट रहेका हुन्। मरेको सिनो आज नेपालमा गनाइकन यो देशको राज्य चलाएको छ। हामीले धेरै कुरा हामीले गर्न पर्दैन, प्रचण्डको कुरा अनि गोलीका कुरा, उनीहरूको बिचमा भएको जुवारीको कुरा मात्रै हामीले सुन्यौँ भने कम्युनिस्ट के रहेछ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। त्यसैले आदरणीय दाजुभाइ तथा दिदी बहिनीहरू, हामीले यो कुरालाई बुझ्नु जरुरी छ। आदरणीय महिला दिदी बहिनीहरू, हामी गृहिणीहरू, हाम्रो घरमा हामीले ग्यास बाल्छौँ। हामीलाई हिजो यिनीहरूले भनेका थिए कम्युनिस्ट सरकार आएपछि हामी घर घरमा ग्यास दिन्छौँ, पाइप दिन्छौँ। खै आज 3 वर्षसम्म कुन ठाउँमा ओली सरकारले ग्यासका पाइप राखिदियो? मेलम्चीको उहिले पानी आउँछ भनेको त्यो धारा त यिनीहरूले जोड्न सकेका छैनन्। हामी कसरी यिनीहरूले पाइपमा ग्यास दिन्छन् भन्ने विश्वास गर्न सक्छौँ। त्यसैले कम्युनिस्ट टिक्ने भनेको झुटको खेतीले हो। कम्युनिस्ट टिक्ने भनेको अज्ञानतामा जनतालाई राखेर टिक्ने हो। जब हामी हाम्रा कुराहरू, यिनीहरूका कुराहरू प्रचारमा ल्याउन सक्छौँ, तब कम्युनिस्ट देशमा टिक्न सक्दैन भन्ने कुरा हामीले बुझ्न सक्नुपर्छ। आज 1 हप्ताको अवधिमा आदरणीय दिदी बहिनीहरू, एउटा 1 लिटर तेलमा
बढेको छ त्यसलाई हामीले मूल्याङ्कन गर्छौँ कि गर्दैनौँ। हिजो 30 रुपियाँ 130 रुपियाँ किलोको दाल आज 160 रुपियाँ भएको छ। एक हप्तामा 30 रुपियाँ 1 किलो दालमा बढेको छ। त्यो हामीलाई कम्युनिस्टहरूले दिएको उपहार हो कि होइन? चामलमा बढेको मूल्य वृद्धि नेपाली जनताले पाउने दाल चामल नुनमा सायद यसरी मूल्य वृद्धि हुन्छ भने हामीले यो कम्युनिस्ट सरकारबाट के आशा गर्न सक्छौँ? यो कुरालाई हामीले प्रत्येक जनताका घरमा प्रत्येक जनताका दैलामा बुझाउन सक्यौँ भने आगामी दिनमा भक्तपुरमा कम्युनिस्टको नामो निशानो पनि रहँदैन भन्ने कुरा म राख्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले कोभिडको बेलामा कोरोना संक्रमण भइराखेको बेलामा यस्तो अप्ठ्यारो अवस्थामा देश परेको बेलामा त कमिसनको खेलमा यिनीहरू अल्मलिए भने हामीले यो सरकारबाट के अपेक्षा राख्न सक्छौँ? के आशा गर्न सक्छौँ? यिनीहरू कमिसन बाहेक घुसखोरी बाहेक यिनीहरू केही पनि गर्न सक्दैनन् भन्ने कुरा हामीले बुझ्न सक्नुपर्छ, जनतालाई बुझाउन सक्नुपर्छ। आज 2/3 सरकार भएको बेला यो देशलाई विकास गरेर समृद्धिको बाटोमा लैजानु पर्ने बेलामा उनीहरू नै कुर्सी कसरी जोगाउने, सांसद किनेर जोगाउने कि कसरी जोगाउने भन्ने खेलमा लागिराखेको हामीले देख्यौँ र यिनीहरूबाट हामीले कुनै पनि अपेक्षा राख्नु हाम्रो लागि मूर्खता हुनेछ भन्ने कुरा म राख्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले यो सरकार पनि हेऱ्यौँ। यो सरकारमा हिजो यिनीहरू महिलाको प्रतिनिधित्वको कुरा गर्थे, महिलाको समानताको कुरा गर्थे, गीत गाएर घर घर पुग्थे यिनीहरू। तर आज यो मन्त्रीमण्डलमा कतिजना महिला राखेका छन् त्यसलाई हामी गन्ती गरौँ। हामी महिला दिदीबहिनीहरूले बुझ्ने कुरा हो। जब यिनीहरू समानुपातिकको कुरा गर्थे, समानुपातिकको हामीले ल्याएको भनेर भाषण गर्छन्, तर यिनीहरूले आज कति समानुपातिक व्यवस्था गरे? खै सरकारमा महिलाहरू, खै सरकारमा यिनीहरूले मन्त्रीमण्डलमा महिलाहरू लगे। आज नेपाली काङ्ग्रेसले आफ्नो विधानमा प्रष्ट रूपमा लेखेको छ 33% महिलाहरू आरक्षणको रूपमा केन्द्रीय कमिटीसम्म जान पाउने प्रावधान राख्यो। त्यो एउटा हामी महिलाहरूका लागि ठुलो गौरवको कुरा हो, त्यो हाम्रो महिलाहरूको ठुलो उपलब्धिको कुरा हो भन्ने कुरा मैले ठानेको छु। र हामीले नचाहेको भए, नेपाली काङ्ग्रेसले नचाहेको भए आज तल्लो तहसम्म प्रतिनिधित्व गर्ने नगरपालिकामा वार्डमा महिलाहरूको प्रतिनिधित्व यी कम्युनिस्टहरूले राख्ने थिएनन् भन्ने कुरा हामी महिला दिदीबहिनीहरूले बुझ्नु जरुरी छ। जब कोरोनाको कहर चल्यो, मजदुरहरू सडकमा भोक भोकै यहाँबाट 10 दिनसम्म हिँडेर जानु पर्यो। दुःखद घटना पनि हामीले हेऱ्यौँ। धेरै किलोमिटर 500 किलोमिटर हिँडेर गए, छोरालाई शुद्ध बोकेर काठमाडौँबाट कैलालीतिर लागे। तर जब घरमा पुग्न 1-1.5 घन्टा बाँकी थियो, त्यो साथमा लिएर गएको छोराको मृत्यु भयो। त्यति हुँदा पनि यो कम्युनिस्टहरूलाई जनताको माया रहेनछ। यिनीहरू नारामा, यिनीहरू भाषणमा सधैँभरि मजदुर र किसानको नारा लाउन ठाक्दैनन्, तर मजदुरलाई अप्ठ्यारो परेको बेला यिनीहरूले मजदुरका लागि गर्दैन रहेछन् भन्ने कुरा कोरोनाको बेला यिनीहरूले प्रष्ट देखाइसकेको छन्। यो कुरालाई हामीले हाम्रा श्रमिक साथीहरूलाई पनि बुझाउनु जरुरी छ। किसानको नारा लाउने यो सरकार, तर आज असारको धान रोप्ने बेलामा मल दिन सकेन। अहिले हेरेँ मैले, अस्ति एउटा लाइन थियो, के को लाइन रहेछ भनेर सोद्धाखेरि 2 किलोमिटर लाइन, 2 किलो र 4 किलो लसुन र सागमा हाल्ने मल किन्न गएका किसानहरूको लाइन रहेछ। 2 किलोमिटर लाइन कुदेर पनि जाने पाउने बेलामा मल नपाइकन फर्किने अवस्था पनि यो सरकारले बनायो। त्यसैले कम्युनिस्ट सरकार, यो सरकारका नेताहरू भ्रष्टाचारमा अल्मलिए, यो सरकारका नेताहरू बलात्कारमा अल्मलिए। यिनीहरूबाट कुनै पनि अपेक्षा गर्ने ठाउँ, यिनीहरूबाट कुनै पनि आशा राख्ने ठाउँ अब रहेन। त्यसैले हामी कार्यकर्ताहरूले प्रत्येक जनताका घरमा गएर यिनीहरूका कुकर
धर्मलाई प्रष्ट पार्नु जरुरी छ भन्दै म मेरो पछाडि आदरणीय नेतागणहरू सीताजी हुनुहुन्छ, मेरा आदरणीय उपसभापतिजी हुनुहुन्छ, उहाँहरूले राष्ट्रिय राजनीतिको बारेमा अनि नेपाली काङ्ग्रेसका बारेमा सम्पूर्ण कुराहरू राख्नुहुनेछ। बरु मेरो समय पनि उहाँहरूका लागि नै दिँदै म यहाँहरू समक्ष बिदा लिन चाहन्छु। धन्यवाद। जय नेपाल। धन्यवाद छ हाम्रा आदरणीय आमन्त्रित केन्द्रीय सदस्य रमा पौडेलज्यूलाई। उहाँको अलिकति बाँकी समय पनि हाम्रो केन्द्रीय नेताहरूलाई दिनुभएको छ। अब हामी करिब कार्यक्रमको अन्ततिर आएको छौँ। हामीसँग वक्ता धेरै हुनुहुन्न, कृपया साथीहरू धैर्य धारण गरेर बस्दिनु होला। र आजको यो कार्यक्रममा तयारी समितिको तर्फबाट सबै उपस्थित हुनुहुने महानुभावहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र ओडाबाट आफ्नो सक्रियता जनाउनु हुने वडा सबै 38 वडाका वडा सभापतिज्यूहरू लगायत कार्यसमितिका साथीहरूलाई पनि म कार्यक्रम संयोजकको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अब म मन्तव्यलाई अगाडि बढाउने क्रममा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य पूर्व राज्य मन्त्री माननीय सीता गुरुङज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आज नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको आयोजनामा हुन गइरहेको 77 जिल्लामा नै हुन गइरहेको यो जनविरोध कार्यक्रमको अध्यक्षता गरिरहनुहुने नेपाली काङ्ग्रेस भक्तपुर जिल्लाका सभापति दुर्लभ थापाज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका उपसभापति पूर्व उप प्रधानमन्त्री आदरणीय विमलेन्द्र निधिज्यू, यस कार्यक्रममा उपस्थित नेपाली काङ्ग्रेसका आमन्त्रित केन्द्रीय सदस्य आदरणीय रमा पौडेलज्यू, यस कार्यक्रममा उपस्थित प्रदेश सभाका माननीय ज्यूहरू, जिल्ला कार्य समितिका सम्पूर्ण पदाधिकारी एवं कार्य समितिका सदस्यज्यूहरू, त्यस्तै गरेर पूर्व जिल्ला सभापतिज्यूहरू, त्यसरी नै जनप्रतिनिधि ज्यूहरू, भातृ एवं शुभेच्छुक संस्थाका प्रमुख ज्यूहरू र यो कोरोनाको कहरमा आफूलाई पनि सुरक्षित राख्दै देश र जनताको चिन्ता गरेर यस कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण उपस्थित आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, सुरक्षाकर्मी मित्रहरू, यहाँहरू सबैलाई यस कार्यक्रममा नेपाली काङ्ग्रेसको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस्। जय नेपाल। पूर्व वक्ताज्यूहरूले हामीले यो कार्यक्रम किन राख्नु पर्यो भन्ने विषयमा प्रष्टाइसक्नु भएको छ। म छोटो रूपमा यहाँहरूको बीचमा केही कुराहरू राख्न चाहन्छु। हामीले मुलुकमा निरङ्कुशताको विरुद्धमा लडेर आयौँ। हामीले निरङ्कुशताको निम्ति लड्दै आइरहेको पार्टी अब आएर देशमा स्थायी सरकार चाहिन्छ। मुलुकमा जनताको प्रतिनिधिद्वारा निर्मित संविधान चाहिन्छ भनेर हामीले आवाज उठायौँ। तिनै आवाज अनुरूप 2072 सालमा नेपाली काङ्ग्रेसको नेतृत्वमा संविधान बन्यो र त्यो संविधानले यो मुलुकलाई स्थायित्वको निम्ति, समृद्धिको निम्ति र समावेशी लोकतन्त्रको निम्ति ठुलो ढोका खोलेको थियो। र हामीले सोच्यौँ देश बच्छ भने, जनताको अधिकार स्थापित हुन्छ भने नेपाली काङ्ग्रेस भन्दा ठुलो देश हो, जनता हो। त्यसैले जनताको अभिमत लिनुपर्छ। हामीले प्राप्त गरेको बनाएको संविधान कार्यान्वयन गर्नुपर्छ भन्ने दृष्टिकोणका साथ हामीले 2074 सालमा निर्वाचन, तिनै तहको निर्वाचन गरायौँ। निर्वाचन गराइसकेपछि आम जनताले नेपाली काङ्ग्रेसलाई दोस्रो पार्टीको रूपमा रहेर काम गर्ने अनुमति दियो र हामीले भन्यौँ हामी लोकतन्त्रवादी पार्टी र संविधानको संरक्षक पार्टी भएको नाताले हामीले जनताले दिएको अभिमतलाई स्वीकार गर्दै निर्वाचित सरकारको राम्रा कामहरूको हामीले समर्थन र गलत कामहरूको खबरदारी गरेर बसिरहेका थियौँ।
र आजको दिनमा उभिएर भन्नुपर्दा 3 वर्ष पुरा भइसकेको छ यो नयाँ बनेको सरकार हुन लागेको अवस्था छ। यतिसम्म हामीले नेपाली काङ्ग्रेसले धैर्य गरेर जनताले दिएको अभिमत हो भनेर हामीले स्वीकार गरेर राम्रा कुराहरूको र त्यस्तै गरेर हामीले चाहिँ शालीन ढङ्गले प्रतिपक्षको भूमिका निर्वाह गरिरहेका थियौँ। तर आज आइपुग्दाखेरि यो कोरोनाको कहरको बीचमा यस्तो महामारीको बीचमा जुन सरकारले जनताको नागरिकको अधिकार सुरक्षा गर्नुपर्ने थियो, जहाँ संविधानमै लेखेको छ नागरिकको स्वास्थ्यको हक भनेर लेखिएको छ त्यस्तो व्यवस्था थियो। तर आज यस्तो महामारीको बेलामा पनि सरकारले नागरिकलाई प्रवेश गराउने कुरामा, क्वारेन्टिनमा बस्ने कुरामा, उपचार गर्ने कुरामा, परीक्षण गर्ने कुरामा सरकारले व्यवस्था गरिरहेको अवस्था छ। र त्यसरी नै हामीले स्थानीय तहदेखि केन्द्रीय तहसम्मको सरकारलाई हेरिरहेका छौँ। ती सबै तहका सरकारहरूले जनताप्रति उत्तरदायी भएर काम गर्नुको सट्टा संस्थागत रूपमा भ्रष्टाचार गरिरहेको हामीले देख्यौँ। र त्यसरी नै आम नागरिकको जनताको सुरक्षाको निम्ति सरकारले प्रत्याभूति गर्नुपर्ने बेलामा सांसदको किनबेच हुने, त्यस्तै गरेर नागरिकहरूको हत्या, हिंसा, बलात्कार भइरहँदाखेरि आफै सरकारले नै त्यसको चाहिँ पीडितलाई सहयोग गर्नुको सट्टा पीडकलाई नै अझ चाहिँ घाउ दिने गरीको चाहिँ कामहरू गरिरहेको छ। र त्यसले गर्दाखेरि त्यति मात्रै नभएर अहिले आएर नेपाली काङ्ग्रेसकै आदरणीय नेतामाथि पनि चाहिँ दमन गर्ने खालका, त्यस्तै गरेर चाहिँ आक्रमण गर्ने खालको शैली काम गरेको कारणले गर्दाखेरि अब हामी जनतामाथि भइरहेका यस्ता गतिविधि र आम नागरिकहरूको घाँसबासको समस्या भइरहेको बेलामा विदेशबाट आएका युवाहरू के गर्दैछन् र ती युवाहरूको भोलिको भविष्य के छ भन्ने विषयमा सरकारले कुनै पनि खाका ल्याउन नसकेको कारणले गर्दा अब देशको निम्ति र जनताको अधिकारको निम्ति नेपाली काङ्ग्रेसले नउठी भएन भन्ने दृष्टिकोणका साथ हामीले अहिलेको यो साङ्केतिक रूपमा हामीले 77 जिल्लामा विरोध कार्यक्रम राखेका छौँ। यो कार्यक्रम अहिलेको यो कोरोनाको कहरको बीचमा रहर होइन, देशकै समस्या र जनताकै चाहिँ जनजीविकामा परिरहेको ठुलो असरको कारणले गर्दा हामी बाध्य भएर हामी सडकमा उभिएको कुरा आएको कुरा यहाँहरूको बीचमा जानकारी गराउन चाहन्छौँ। र यतिखेर हामीले यी कुराहरू गरिरहँदाखेरि हामी नेपाली काङ्ग्रेसले आज विरोध गरेको कारणले अर्थात् चाहिँ नेपाली काङ्ग्रेस प्रतिपक्ष भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई आरोप लगाइरहेको छ भनेर फेरि अहिलेको सरकार पन्छिन खोज्छ होला। तर हामीले भन्नै पर्दैन, उहाँहरूकै पार्टीको अध्यक्षज्यूले भन्नुभएको पेश गर्नुभएको 18 पन्ने चाहिँ 19 पन्ने चाहिँ पृष्ठको कार्यपत्र पढ्यो भने पनि प्रष्ट हुन्छ। त्यति मात्रै होइन, संसदमै उहाँकै पार्टीको नेता माधव नेपालले भन्नुभएको छ देश डुब्नै लाग्यो कोही आई बचाइदेऊ न भनेर संसदमै भाषण गर्नुभएको थियो। त्यसैले पनि के हो भन्दा देश अत्यन्तै कठिन अवस्थामा पुगेको छ। यो कठिन अवस्थामा जतिखेर देशमा समस्या आइपर्छ त्यतिखेर नेपाली काङ्ग्रेसले नेतृत्व गरेको छ र विगतको इतिहास पनि त्यही छ र वर्तमान पनि हामी नेपाली जनताको अधिकारको निम्ति संवैधानिक निकायहरूमा त्यत्तिकै हस्तक्षेप भइरहेको अवस्था छ। हामीले यति धेरै लडेर प्राप्त गरेको संविधानले हामी शक्ति पृथकीकरणको पनि हामी व्यवस्था गरिएको छ। त्यहाँ व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाको छुट्टा छुट्टै अधिकारहरू छन्। अहिले त बहुमतको आधारमा व्यवस्थापिका जहाँ संसद चलिरहेको छ संसदको सभामुखले पनि थाहा नपाउने गरी संसदको बैठक स्थगित गर्ने काम गरिरहेको छ भने त्यस्तै गरी सरकारले विभिन्न संवैधानिक अङ्गहरूमाथि हस्तक्षेप गरिरहेको छ र सबै निकायहरू स्वतन्त्र ढङ्गले चल्न पर्ने संवैधानिक व्यवस्था हुँदाहुँदै पनि प्रधानमन्त्रीको माता हातमा ल्याएर त्यसलाई चाहिँ संवैधानिक व्यवस्थाहरूलाई पनि कुण्ठित गर्ने कामहरू गरिरहेको अवस्था छ। त्यसरी नै न्यायको कुरा गर्ने हो भने एउटा बलात्कारपछि हत्या भएको निर्मला पन्तदेखि कैयौँ महिलाहरूले न्याय खोजिरहेको छ। तर यो न्यायमा पनि न्यायालयमा पनि राजनीतिक दलको आधारमा अर्थात् चाहिँ सरकारको हस्तक्षेपको कारणले आम जनताले चाहिँ नागरिक निष्पक्ष न्याय पाउन सकिरहेको अवस्था छैन। र त्यति मात्रै नभएर संविधान मिच्ने क्रमभित्र यो मुलुकको संविधानले राष्ट्रिय सभा, त्यस्तै गरेर प्रतिनिधि सभा,
चाहिँ सभाहरूमा सभामुख र उपसभामुख मध्ये फरक लिङ्ग र फरक पार्टीको सभामुख र उपसभामुख हुनुपर्छ भन्ने व्यवस्था गरेको थियो। आज बहुमतको आधारमा एउटै पार्टीको सदस्यहरूले नै त्यो पदहरू लिइरहेको अवस्था छ। यसरी हेर्ने हो भने समग्र संवैधानिक हिसाबले, व्यावहारिक हिसाबले र कानुनी हिसाबले पनि यो सरकार अधिनायक बाटोतिर चाहिँ अगाडि बढिरहेको छ र हामीले बेलैमा खबरदारी गर्न सकेनौँ भने अझ यो भन्दा पनि कठिन दिन आउन सक्छ, जहाँ चाहिँ यहाँनिर अधिनायकवाद अर्थात् चाहिँ कम्युनिस्टहरूले भनेको सामन्तवाद अझ चाहिँ सुरु हुन सक्ने सम्भावना देखेको कारणले गर्दाखेरि पनि हामी अहिले लोकतन्त्रको रक्षाको निम्ति, संविधानको रक्षाको निम्ति र आम जनताको मानव अधिकार र जनजीविकाको रक्षाको निम्ति पनि नेपाली काङ्ग्रेस उभिनु परेको छ। र यो हामीले जब जब नेपाली काङ्ग्रेस नेतृत्व गरेर उभिएको छ तब यो मुलुकका निरङ्कुश र त्यसरी नै उग्रवादी शक्तिहरू परास्त हुँदै गइरहेको विगतको इतिहासले पनि बताउँछ। जहाँ हिजो जब काङ्ग्रेस अगाडि बढ्यो, जनताको आवाज अगाडि बढ्यो, त्यतिखेर 104 वर्षको राणा शासन पनि अन्त भयो। त्यस्तै गरेर 240 वर्षको राजाको शासन पनि अन्त भयो, पञ्चायत पनि अन्त भयो र जङ्गलमा हिंसात्मक राजनीति गरेर हिँडेका शक्तिहरू पनि फेरि ब्यालेटमा नै आएर अगाडि बढ्ने, शान्तिपूर्ण वातावरण सिर्जना गर्ने काम नेपाली काङ्ग्रेस अगाडि बढ्दाखेरि भएको थियो। त्यसैले अहिले पनि यी निरङ्कुशवादी अर्थात् चाहिँ अधिनायकवादी शक्तिहरूले त्यस्तै सपना देखेको छ भने फेरि उहाँहरूको पनि दिन र त्यो दिन आउँदैन भन्ने कल्पना नगर्नको निम्ति पनि म चेतावना दिन चाहन्छु। उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, हामी यस्तो बेलामा सडकमा कोही आएर देश बचाइदेऊ भन्ने जुन पार्टीका कम्युनिस्ट पार्टीहरूकै उद्घोषले भन्नुहोस् अर्थात् चाहिँ उहाँहरूकै कमजोरीले भन्नुहोस्, सडकमा फेरि पनि कुनै शक्ति आएर देश बचाइदेऊ भनेर नारा लगायो भन्ने खालका कुराहरू पनि उठेका छन्, उठिरहेको पनि छ। र तर म के भन्न चाहन्छु भने जब सरकार भ्रष्ट हुन्छ अर्थात् चाहिँ जब सरकार नालायक हुन्छ त्यतिखेर एकजना विद्वानले भन्नुभएको छ, फ्रान्सिस फुकुयामाले भन्नुभएको छ, जब सरकार भ्रष्ट हुन्छ, नालायक बन्छ, जनताप्रति अनुदार बन्छ, त्यतिखेर जनताले विकल्पको रूपमा फेरि अर्को अधिनायकवादी शक्तिलाई खोज्छ भनेर भनेको छ। त्यस्तै अहिलेको अवस्थामा पनि यहाँ नालायक सरकार भएको कारणले जनताको निम्ति चाहिँ जनताको अधिकारहरूलाई संरक्षित गर्ने सरकार नभएको कारणले भ्रष्टाचार हरेक कोणबाट भ्रष्टाचार गरिरहेको अवस्था भएको कारणले जनताले त्यो खोजेको हुन सक्छ। तर म के भन्न चाहन्छु भने त्यसरी नै फ्रान्सिस फुकुयामाले नै अर्को कुरा के भन्नुभएको छ भने प्रजातन्त्रको विकल्प प्रजातन्त्र नै हुन सक्छ, अरू कुनै चाहिँ वाद हुन सक्दैन भनेर भनेको छ। त्यसैले अहिलेको यो अवस्थामा पनि नेपाली काङ्ग्रेसले लिएको प्रजातान्त्रिक मूल्य र मान्यता, प्रजातन्त्रको बाटो, जनताले चाहिँ प्राप्त गरेको संविधानको बाटोको कुनै पनि विकल्प हुन सक्दैन र अरू कुनै शक्तिले पनि यो मुलुकको अलोकतान्त्रिक अन्य शक्तिहरूले यो मुलुकलाई चलाउन पनि सक्दैन। त्यसैले ढुक्क भएर नेपाली काङ्ग्रेसलाई बलियो बनाएर नेपाली काङ्ग्रेसको चाहिँ सङ्गठनलाई मजबुत बनाएर गयौँ भने पक्कै पनि यस्ता शक्तिहरूलाई हामी परास्त गरेर जनताको अधिकार स्थापित गर्न सक्छौँ, संविधानको रक्षा गर्न सक्छौँ। त्यसरी नै हामी 33% महिलाहरू अहिले राज्यको हरेक निकायमा सहभागिता हुने संविधानको व्यवस्था गरेको छ। अहिलेको सरकारले गरिरहेको छैन, संविधानमा भएका व्यवस्थाहरू कार्यान्वयन भएको छैन। तर त्यति भएर मात्रै भएन, यो कार्यान्वयन गराउनको निम्ति सम्पूर्ण आमा दिदी बहिनीहरू एक भएर अगाडि बढ्यौँ भने आगामी दिनमा पक्कै पनि हामी प्राप्त गर्न सक्छौँ। र त्यसरी नै नेपाली काङ्ग्रेसले यो मुलुकलाई अगाडि बढाउनको निम्ति आफ्नो यो संविधान अनुसार आफ्नो पार्टीको विधानलाई पनि त्यत्तिकै समावेशी र समानुपातिक प्रतिनिधित्व हुने व्यवस्था गरेको छ। र त्यो व्यवस्था अनुसार समग्रमा सबै जाति, भाषा, धर्म, संस्कार, संस्कृतिहरूको संरक्षण र प्रतिनिधित्व हुने गरीको व्यवस्था गरेको छ। त्यो व्यवस्थामा स्थानीय तहदेखिको केन्द्रीय तहसम्म 33% महिलाको प्रतिनिधित्व हुने, त्यसरी नै आदिवासी जनजाति, खस, आर्य, मधेसी, मुस्लिम, थारू र पिछडिएको क्षेत्रको पनि प्रतिनिधित्व गराएर यो मुलुकलाई लोकतान्त्रिक समावेशी लोकतन्त्र सहितको बलियो पार्टी र देशको अगुवा पार्टीको रूपमा स्थापित गराउनको निम्ति लागिरहेको छ। आसन्न हाम्रो महाधिवेशन
एसोसिएसनले पनि यी यस्तै विषयवस्तुहरूलाई उजागर गरेर अगाडि बढ्नुपर्ने अवस्था छ। यसको निम्ति अन्य शक्तिसँग लड्नको निम्ति सरकारले गरेका ज्याजतीको विरुद्धमा लड्नको निम्ति र प्रजातन्त्रको रक्षा गर्नको निम्ति नेपाली काङ्ग्रेस हामी जो जहाँ बसेता भए पनि विचारको जुनसुकै विविधता भए तापनि हामी एउटै ढुङ्गामा सवार गरिरहेका छौँ। हामी एक डुब्यौँ भने सबै काङ्ग्रेसीहरू डुब्न सक्छौँ। त्यसैले एक भएर अगाडि बढौँ। यही अभियान चाहिँ अनुरोध र मलाई यस कार्यक्रममा निम्ता गर्नुहुने आन्दोलनका संयोजक उद्धवजी लगायत जिल्ला सभापतिज्यू र सम्पूर्ण शुभेच्छक साथीहरूप्रति हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद। जय नेपाल। हस्, धन्यवाद छ आदरणीय नेत्री नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य माननीय राज्य मन्त्री सीता गुरुङज्यूलाई आफ्नो सारगर्भित मन्तव्य मार्फत सरकारको भण्डाफल गरिदिनु भएकोमा अब म आदरणीय प्रमुख अतिथिज्यूलाई यो मञ्च दिनुभन्दा अगाडि यो कार्यक्रमलाई सहयोग गर्नुहुने केही सहयोगी साथीहरूको म नाम उच्चारण गर्न गइरहेको छु। यसै वडाका वडा सभापति ईश्वर खड्काज्यू लगायत सबै कार्यसमितिका सदस्य साथीहरू, यसै वडाका जिल्ला नेता आदरणीय राजनकारी त्वाटीज्यू, त्यसै गरी यसै वडाका वडा अध्यक्ष रामेश्वर धोजुज्यू र राजेन्द्र त्वाटीज्यू लगायत सबै साथीहरूले यो कार्यक्रमलाई महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनु भएको छ। उहाँहरूलाई तयारी समितिको तर्फबाट र जिल्लाको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र त्यसै गरी 5 नम्बर वडाका वडा सभापतिज्यू पनि यो सम्बन्धित एरियाकै भएको कारणले गर्दा राजु ढुङ्गेलज्यू लगायत सबै कार्यसमितिका साथीहरूले आज पानी, सेनिटाइजर, मास्कको व्यवस्था गरिदिनु भएको छ। उहाँलाई पनि उहाँ मार्फत सबैलाई तयारी समितिको तर्फबाट र जिल्लाको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो कार्यक्रम सफल बनाउनको लागि मध्यपुर थिमी नगरको उपप्रमुख अञ्जना मधिकर्मीज्यू, त्यसै गरी 1 नम्बर वडाको वडा अध्यक्ष सुरज खड्का, 2 नम्बरको वडाको वडा अध्यक्ष राम थापा मगरज्यू, त्यसै गरी 3 नम्बरको वडा अध्यक्ष प्रेमबहादुर कुटु, 4 नम्बरको वडा अध्यक्ष कुमार श्रेष्ठज्यू र 7 नम्बरको इन्द्र बहादुर प्रजापति 6 नम्बर वडा र 9 नम्बर वडाको वडा अध्यक्ष रामकाजी चक्रधरज्यूलाई पनि उहाँले अमूल्य सहयोग गर्नुभएको छ। उहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी चाँगुनारायण नगरको तर्फबाट निर्वाचित हुने वडा अध्यक्ष 1 नम्बरका राजेश खड्काज्यू, 2 नम्बरका शिवरी केसीज्यू, त्यसै गरी जयन 5 नम्बरका जयेन्द्र खड्काज्यू र ज्ञानबहादुर 7 नम्बरको ज्ञानबहादुर खत्रीज्यूलाई केसीज्यूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यसै गरी सूर्य विनायकतर्फ 1 नम्बरका कमलनाथ आचार्य र सुभाष वडा सदस्य सुभाष कार्कीज्यू र कान्छीमाया श्रेष्ठ र हाम्रो मुना परियाजीलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र त्यसै गरी 3 नम्बरका वडा अध्यक्ष शिवशरण खत्रीज्यू र राम प्रभु भक्त श्रेष्ठज्यूलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र विशेषतः हिजोको र आजको कार्यक्रममा प्रचार प्रसारको जिम्मा लिने महिला सङ्घका जिल्ला अध्यक्षज्यू लगायत सङ्गीता भुइँहाल र सङ्गीता थापा बुढाथोकीज्यूलाई पनि उहाँहरूलाई पनि म मुरीमुरी धन्यवाद दिन चाहन्छु। र अरू साथीहरूलाई पनि आयोजक समितिको तर्फबाट तयारी समितिको तर्फबाट धन्यवाद। र तरुण दलको तर्फबाट हाम्रो तरुण तयारी समितिका अध्यक्ष सदस्य राजुजी लगायत सबै तरुण दुईटै क्षेत्रका क्षेत्रीय अध्यक्षज्यूहरू, नगरका नगर अध्यक्षज्यूहरू लगायत जिल्लाका साथीहरू, सबै साथीहरू, नगरका साथीहरूलाई पनि अन्तर्हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अहिले धन्यवाद क्रम अझै जारी छ। अब म प्रमुख अतिथिज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुन, भनाइ मार्फत सम्बोधन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक उद्धव सिलवालजी। आजको यस विरोध प्रदर्शन र विरोध सभाका सभापति नेपाली काङ्ग्रेसका सभापति भरतपुर जिल्लाका दुर्लभ थापाज्यू, यहाँ मञ्चमा आदरणीय दाई हुनुहुन्छ हाम्रो शिवबहादुर खड्का दाई, धेरै सिनियर साथी नेपाली काङ्ग्रेसका नेता, त्यस्तै नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य सीता गुरुङजी, आमन्त्रित केन्द्रीय सदस्य रमाजी, प्रदेश सभाका सदस्य माननीय रजनी जोन्सेजी, कृष्ण भडेरजी, जिल्ला कार्य समितिका साथीहरू, पूर्व सांसदहरू, क्षेत्रीय सभापतिजीहरू, नगरपालिका पालिका र वडाका निर्वाचित प्रतिनिधिजीहरू, महिला सङ्घ, तरुण दल, लेबी सङ्घ, भ्रातृ सङ्घ, शुभेच्छु सङ्घ, सबै नेपाली काङ्ग्रेससँग आबद्ध पत्रकार सङ्घ, प्रेस युनियन लगायत सबैका नेता सहकर्मी साथीहरू, यहाँ सहभागी सम्पूर्ण आदरणीय दिदीबहिनी दाजुभाइहरू, महिलाहरू, पत्रकार साथीहरू, युवाहरू, सबैमा मेरो हार्दिक जय नेपाल छ। साथीहरू, म 3-4वटा नारा लगाउँछु। पहिलो नारामा जिन्दाबाद भन्नु होला, बाँकीमा मुर्दाबाद भन्नु होला। नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस, अधिनायकवादी सरकार, अधिनायकवादी सरकार, दमनकारी सरकार, भ्रष्टाचारी सरकार, जनविरोधी सरकार, देश विरोधी सरकार, निकम्मा सरकार, कोभिड नियन्त्रण गर्न असफल रहेको सरकार। आज हामी विरोध प्रदर्शन गरिरहेका छौँ। त्यसैले आज देशभरिमा नेपाली काङ्ग्रेसको आयोजनामा यो सरकारको दमनकारी क्रियाकलाप, भ्रष्टाचारी क्रियाकलाप, अधिनायकवादी सर्वसत्तावादी क्रियाकलाप, जनविरोधी र देश विरोधी क्रियाकलाप र कोरोना नियन्त्रण गर्न असफल र अकर्मण्य रहेको यसको क्रियाकलापको विरुद्धमा 77 जिल्लामा आज हामी विरोध गरिरहेका छौँ। त्यसैको लागि आज हामी जम्मा भएका छौँ। साथीहरू, प्रधानमन्त्रीले अस्ति सर्वदलीय बैठक बोलाउनु भएको थियो। नेपाली काङ्ग्रेसबाट हामीले उहाँलाई भनेका थियौँ कि तपाईँको नेतृत्वमा रहेको सरकारले अब यो देशमा शासन गर्ने राजनीतिक र नैतिक आधार गुमाइसकेको छ भनेर हामीले प्रधानमन्त्रीले बोलाएको सर्वदलीय बैठकमै भन्यौँ हामीले नेपाली काङ्ग्रेसको तर्फबाट। र यो नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको आधिकारिक निर्णय हो, त्यो हामी तपाईँलाई सुनाउन चाहन्छौँ भनेर भन्यौँ। साथीहरू, हामीले यो पनि भन्यौँ कि आजको मितिको बारेमा 29 गते देशभरिमा तपाईँको सरकारको दमनकारी क्रियाकलापको विरुद्धमा, भ्रष्टाचारलाई संरक्षण दिने भ्रष्टाचारी क्रियाकलापको विरुद्धमा र कोभिड-19लाई, कोरोनालाई नियन्त्रण गर्न असफल र अकर्मण्यता प्रदर्शन गर्नुभएको विरुद्धमा हामीले देशव्यापी विरोध जुलुस गर्न गइरहेका छौँ तपाईँको सरकारको विरुद्धमा। हामीले भन्यौँ, मैले नै भने, मैले पनि बोल्ने मौका पाएको थिएँ, सबै कुरा मैले पनि भनेको थिएँ, रामचन्द्र पौडेलजीले पनि बोल्नु भएको थियो, मैले पनि बोलेको थिएँ, अरू नेता साथीहरूले पनि बोल्नु भएको थियो।
र भन्यो कि तपाईको सरकारले यो 3 वर्षमा देश र जनताको लागि के गर्नु भएको छ त्यसको प्रमाण त धेरै खोजिरहनु पर्दैन। एउटा उखान छ, तस्बिर आफै बोल्छ। तपाईहरू 2 जना अध्यक्षको जुन पत्र हो त्यसैले बोल्छ कि तपाईले के गर्नु भएको छ देशको जनताको लागि। यो भन्दा अर्को के प्रमाण चाहियो, के पुष्टि चाहियो? मैले अर्को कुरा पनि भने, प्रधानमन्त्रीजी उहाँ त उखान टुका पनि गर्नुहुन्छ, व्यङ्ग पनि गर्नुहुन्छ। प्रधानमन्त्रीजी हाम्रो पार्टी सभापति र तपाईको बीचमा बेला बखतमा भेटघाट हुन्छ। दुनियाँमा लोकतन्त्रमा र सुन्दर लोकतन्त्रमा, मेरो शब्द राम्ररी ख्याल गर्नु होला, प्रधानमन्त्री र प्रतिपक्षी दलको नेताको बीचमा निरन्तर भेटघाट र छलफल भइरहनु पर्दछ। तर प्रधानमन्त्रीजी तपाईसँग भेट्यो कि शेरबहादुरजीकै बदनामी हुन्छ, तपाई कति बदनाम हुँदो रहेछ भन्ने यसैको एउटा प्रमाण हो। कुनै भट्टी पसलमा गयो भला आदमी भनेदेखि यो मान्छे कस्तो छ, पसलमा पो जाँदो रहेछ भन्दैन। तपाईँ त यति बदनाम हुनुहुँदो रहेछ। त्यसकारणले जनताले 3 वर्षमा तपाईको नेतृत्वको सरकारको क्रियाकलापबाट आजिज भइसकेको छ, सबै कुराहरू बुझिसकेको छ। हामी ध्यानाकर्षण गराउँछौँ, तपाईँ सच्चिनुहोस्। हाम्रो काम ध्यानाकर्षण गराउनु हो। हामी लोकतान्त्रिक, संसदवादी, लोकतन्त्रमा विश्वास गर्ने शालीन प्रतिपक्षको भूमिका निर्वाह गर्ने पार्टी हो। नेपालमा नेपाली कांग्रेस मात्रै, म जोड दिएर भन्न चाहन्छु, दावाको साथ भन्न चाहन्छु, गर्वको साथ भन्न चाहन्छु, नेपालमा नेपाली कांग्रेस पार्टी मात्रै हो जो संसदीय लोकतन्त्रमा विश्वास गर्दछ। अरू कुनै पार्टी संसदीय लोकतन्त्रमा विश्वास गर्दैन। नेपाल कम्युनिस्ट पार्टी टुटेको होस्, जुटेको होस्, ठुलो होस्, सानो होस्, छोटो, जतिसुकै नेपाल कम्युनिस्ट पार्टी होस्, जसपा होस्, नेमकिपा होस्, अथवा अरू क्षेत्रवादी पार्टी होस्, राप्रपा होस्, तपाईले राम्ररी म त चुनौती दिन चाहन्छु। नेपालमा संसदीय लोकतन्त्रमा विश्वास गर्ने पार्टी, बहुलवादमा विश्वास गर्ने पार्टी, आवधिक निर्वाचनमा विश्वास गर्ने पार्टी, मानव अधिकार र राजनीतिक स्वतन्त्रतामा विश्वास गर्ने पार्टी, प्रेस स्वतन्त्रतामा र अभिव्यक्ति स्वतन्त्रतामा विश्वास गर्ने पार्टी, आदिवासी, दलित, जनजाति, महिला, मधेसी, हिमाल, पहाड, तराई, मधाई, अल्पसंख्यक, अपांग, यो सबैको समान अवसर पाउनुपर्छ र सबै ठाउँमा समावेशी हुनुपर्छ भन्ने सिद्धान्तको प्रणेता पार्टी नेपालमा नेपाली कांग्रेस बाहेक अरू कोही छैन, म दावाको साथ भन्न चाहन्छु। त्यसकारणले नेपाली कांग्रेसको यो जिम्मेदारी हो। नेपाली कांग्रेसले पर्खदै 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 हेर्दै गयो, तर तपाईले कुनै राम्रो गतिलो काम गर्न सक्नु भएन। जनताको जीवन रक्षा पनि गर्नु भएन, जीवन रक्षाको लागि काम पनि गर्नु भएन। प्रधानमन्त्रीको गठन, सरकारको गठन भएदेखि जनताले त बढी भोट दियो, कांग्रेसले धेरै भोट पाएन, तर त्यसको सदुपयोग जनता र देशको पक्षमा यो सरकारले गरेन। त्यसैले हामीले भन्ने गरेका छौं कि अहिलेको सरकार, अहिलेको कम्युनिस्ट पार्टीको सरकार संघीयता विरोधी सरकार हो। अहिलेको कम्युनिस्ट पार्टीको सरकार लोकतन्त्र विरोधी सरकार हो।
अहिलेको कम्युनिस्ट पार्टीको सरकार गणतन्त्र विरोधी सरकार हो। अहिलेको कम्युनिस्ट पार्टीको सरकार समावेशिता विरोधी सरकार हो। अहिलेको कम्युनिस्ट पार्टीको सरकार जनता विरोधी सरकार हो। कुनै पनि क्षेत्रमा यो सरकारले देश हितको र जनताको हितमा काम गरेको छैन। संविधान जारी भयो, संविधान अनुसार निर्वाचन भयो, तर 7वटा प्रदेशलाई 753वटा स्थानीय तहलाई पालिकाहरूलाई संविधान अनुसारको पनि अधिकार दिएको छैन। संविधानले व्यवस्था गरेको संगठनहरू दिएको छैन, निकायहरू दिएको छैन। सबै तपाईको केन्द्रमै राख्ने, केन्द्रमा पनि तपाईको प्रधानमन्त्री कार्यालयमै राख्ने, मन्त्रालयसँग भएको अधिकारहरू पनि पहिले मन्त्रालयसँग हुन्थ्यो अधिकार, त्यो पनि प्रधानमन्त्री कार्यालयमै राख्ने र हुँदा कोरोनाको नाउँमा भ्रष्टाचार गर्ने। व्हाइट बॉडी होस्, एनसेल होस्, बुढी गण्डकी होस् या बजेटको विनियोजन सम्बन्धी कुरा होस् या ठेक्का पट्टा होस्, हरेक कुरामा भ्रष्टाचार गर्ने। त्यति मात्र होइन, कुनै मन्त्री, आफ्नो पार्टी, कुनै नेता या कुनै कार्यकर्ता माथि नाङ्गै रूपमा भ्रष्टाचारको प्रमाणहरू छ भने प्रधानमन्त्री आफै उभिएर अगाडि सर्छन् र होइन उसले भ्रष्टाचार गरेकै छैन आफैले भनिदिन्छ। अब के प्रमाण चाहियो? प्रधानमन्त्री अदालत हो र? प्रधानमन्त्री अख्तियार हो र? प्रधानमन्त्री CIB हो र? प्रधानमन्त्री के अरे यो सतर्कता केन्द्र हो र? उनीहरूले भन्नुभन्दा पहिले प्रधानमन्त्री आफैले भन्छन् आफ्नो प्रिय नेता, प्रिय व्यक्तिहरूको बारेमा, होइन फलाना मान्छे निर्दोष हो, उसले भ्रष्टाचार गरेकै छैन भनेर। तपाईँको जिल्लाको हो कि कहाँको मलाई थाहा छैन, तर सबैलाई थाहा छ। त्यसकारण यो त हद भइसक्यो। त्यसैले हुँदा अब 77 जिल्लाको रिपोर्ट हामी गराउँछौँ। म त गृह मन्त्रालय पनि सम्हालिसकेको हुनाले मलाई साथीहरू आउनुहुन्छ, दाई उपसभापतिजी फलाना जिल्लाको फलाना CDO SP ले सोझै गृहमन्त्री, सोझै बालुवाटार प्रधानमन्त्रीबाट फोन आएको छ अरे, यसले यसको मुद्दा दर्ता गरिदियो भनेर। किनभने त काङ्ग्रेसको नजिकमा रहेछ र जो तपाईँको उसको सत्ता पक्षको कम्युनिस्ट पार्टीको अझै प्रधानमन्त्रीको नजिकको नेताहरूको पक्षमा रहेछ भनेदेखि त त्यसले जतिवटा अपराध गरे पनि त्यसलाई तुरुन्तै थुनामुक्त गरिदियो भनिन्छ। देशभरिमा तपाईँको सरकारले झुठा मुद्दा लगाउने काङ्ग्रेसी समर्थक र सत्ता नेपाल कम्युनिस्ट पार्टीको समर्थक छैन भने खोजी तपाईँको प्रतिशोध लिने। मैले यो पनि भनेको थिएँ प्रधानमन्त्रीजीलाई, राजाको जमानामा पनि खोपीमा राजा रानी र प्रधानमन्त्रीले अथवा उसको सचिवहरूले गरेको कुराकानी यो काठमाडौँ उपत्यकामा गली चर्चामा आइहाल्थ्यो। प्रधानमन्त्रीजी तपाईँ यो नभन्ठानुस्, तपाईँले बालुवाटारमा आफ्नो निजी निवासमा बिहान बेलुका बसेर 2 जना 4 जनासँग बसेर कोसँग आसेपासेसँग बसेर तपाईँलाई मन नपरेको नेताहरूलाई तह लगाउने, प्रतिशोध गर्ने षड्यन्त्र जाल बुल्दै हुनुहुन्छ भन्ने कुरा गल्ली गल्लीमा आउँछ। अब त हद भयो। तपाईँको आफ्नै पार्टीको नेताहरूलाई पनि यसलाई तहनलाई छोड्दिन भनेर भन्नुहुन्छ, त्यो कुरा पनि छताछुल्लो भएर तपाईँको उपत्यकाभरि गल्ली गल्लीमा आइरहेको छ। प्रधानमन्त्रीजी यसरी चलाउने हो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नेपालमा नेपाली जनताले चुनावमा तपाईँलाई दिएको जनादेश र त्यसअनुसार तपाईँ चलाउनु भएको सरकार यसरी चल्छ र भनेर मैले भने हो। यही कुरा अब सहन नसकिकन हुँदा रामचन्द्र पौडेलजी जस्तो हाम्रो सिनियर नेतालाई तनहुँमा गएर सरकार प्रधान बालुवाटारकै सिंहदरबारकै निर्देशनमा हो कि अब कहाँको निर्देशनमा हो
उहाँले भन्नुहुन्छ, धेरै साथीले भन्छन्, पदाधिकारीले भन्छन्, हजुर माथिबाट निर्देशन आएको त्यो भन्नुहुन्छ। माथि खोज्दै जाँदा 30 पुगिन्छ। अब त्यहाँबाट आएको निर्देशनमा यो कस्तो लोकतन्त्र हो? प्रतिपक्षी दलको नेताले कुनै पुलको उद्घाटन गर्न नपाउने, शिलान्यासै गर्न नपाउने, तपाईँकै मात्रै निजी हो र यो देश? लोकतन्त्रमा यही हो यस्तो किसिमको क्रियाकलाप अब टाउको भन्दा माथि पानी अब चल्न थाल्यो, यो सहन सकिँदैन। म आज यहाँबाट भक्तपुरबाट पनि म सरकारलाई चेतावनी दिन चाहन्छु। नेपाली काङ्ग्रेसको तर्फबाट, पुरै नेपाली काङ्ग्रेसको तर्फबाट र पुरै देशको नेपाली जनताको तर्फबाट खबरदार, यदि अधिनायकवाद, सर्वसत्तावाद क्रियाकलापलाई तपाईँ निरन्तरता दिइराख्नुभयो भनेदेखि याद गर्नुहोला, नेपालमा जति पनि परिवर्तन भएको छ त्यसको नेतृत्व नेपाली काङ्ग्रेसले गरेको छ। पञ्चायतको जमानामा र राजाको जमानामा के भन्थ्यो भनेदेखि काङ्ग्रेसीहरू मुठ्ठीभर छ भनेर, मुठ्ठीभर छ भने भ्रममा रहेको राजाले नारायण हिटी छोड्नु पर्यो, पञ्चायती व्यवस्था सक्यो। राणा शासन पनि नेपाली काङ्ग्रेसले नै अन्त गर्यो, राणा शासनको तानाशाही, राजाको निरङ्कुशता पनि नेपाली काङ्ग्रेसले अन्त गर्यो, निर्दलीय पञ्चायती व्यवस्थाको निरङ्कुशता र तानाशाही पनि नेपाली काङ्ग्रेसले अन्त गर्यो। आज यदि कम्युनिस्ट पार्टीको नाउँमा नेपालमा तानाशाही लाद्न खोज्नु भएको छ भने तपाईहरूको पनि अन्त हुन्छ। नेपाली जनताले छोड्दैन, यो याद गर्नुहोला। यो आज तपाईँको सङ्केत हो, वार्निङ हो। आज देशभरिमा हामीले त्यही सन्देश सरकारलाई दिनको लागि विरोध प्रदर्शन गरेका छौँ र नेपाली जनतालाई, दाजुभाइ दिदीबहिनीलाई, हिमाल पहाड तराई मधेसमा बसिरहनु भएका दाजुभाइ दिदीबहिनीलाई, झापादेखि कञ्चनपुरसम्मका दाजुभाइ दिदीबहिनीहरूलाई म नेपाली काङ्ग्रेसको तर्फबाट आश्वस्त गर्न चाहन्छु, तपाईँहरू ढुक्क रहनुहोस्। हिजोको दिनमा इतिहासमा जसरी नेपाली जनताको लागि र देशको लागि नेपाली काङ्ग्रेस सधैँ नै बलिदान दिँदै आएको छ र अग्रपङ्क्तिमा नेतृत्व गरेको छ, आज फेरि सङ्कट आयो भने यो सङ्घीयताको, यो लोकतन्त्रको, यो गणतन्त्रको र यो संविधानको विरुद्धमा कसैले तपाईँको टाउको उठायो भनेदेखि त्यसको विरुद्धमा नेपाली काङ्ग्रेस सफलतापूर्वक लडाइँ लड्नको लागि सक्षम छ, तयार छ। यो हक्का राख्नुहोला र नेपाली जनताको साथमा हामी छौँ। नेपाली जनतालाई, दाजुभाइ दिदीबहिनीलाई नेपाली काङ्ग्रेसको साथमा रहनको लागि, पूर्ण विश्वासको साथ रहनको लागि म आह्वान गर्न चाहन्छु। अब यो कोरोना आएको त झन्डै 1 वर्ष हुन थाल्यो। कोभिड-19 भन्छ होइन मातवरजी? कोभिड-19 भन्छ नि यसलाई। मातवरजीलाई यहाँ बोलाएको थियो, तपाईँलाई त्यहाँ हेर्न चाहन्छन् नि त, आइदिनु भयो हुन्थ्यो। अब यो कोरोनाको नाम, विश्वव्यापी नाम कोरोनाको के हो भने कोभिड-19 भन्छ। कोभिड-19बाट त मुक्त हामी भएकै छैनौँ, आफ्नो ज्यान आफै जोगाउमा लागेका छौँ। दाजुभाइहरू सब यहाँ मास्क लगाएर आउनु भएको छ, कति दिन लगाइराख्नु पर्ला थाहा छैन, तर ज्यान सबभन्दा महत्त्वपूर्ण कुरा हो। हामीले कोरोनाको कारणले नै तपाईँको सडकमा आएका थिएनौँ। प्रधानमन्त्रीलाई हामीले भनेका छौँ, आज पनि यहाँबाट भन्न चाहन्छु कि छिटोभन्दा छिटो संसदको अधिवेशन बोलाउनुहोस्, संसदको बैठक बोलाउनुहोस् भनेर म नेपाली काङ्ग्रेसको तर्फबाट आह्वान गर्न चाहन्छु। हामी संसदीय प्रणालीमा विश्वास गर्नेहरू, लोकतन्त्रमा विश्वास गर्नेहरू जनताको आवाज संसदमा बुलन्द गर्नुपर्दछ र देशको सबै समस्याहरूको समाधान संसदबाट हुनुपर्छ भन्ने प्रणालीमा विश्वास गर्दछौँ। मैले त्यसैले अघि भनेको थिएँ, कम्युनिस्टहरू संसदीय प्रणालीमा विश्वास गर्दैनन्, जनवादी केन्द्रिता भन्छ। जनवादी केन्द्रिता भनेको अधिनायकवादी हो, तानाशाही हो। अहिले कम्युनिस्ट पार्टीमा बहस र झगडा भइरहेको छ के जनवादी केन्द्रिताको र जबजको।
जनताको जनवाद, 21औं शताब्दीको जनवाद, यो दुटै तपाईँको तानाशाही सिद्धान्त हो, हाकाहाकी भनिरहेछन्। हामीले बुझ्नु पर्यो र हाम्रा साथीहरूले जनताको बिचमा गएर बुझाउनु पर्यो। त्यस कारणले अहिले दुटै त्यसैमा लागिरहेका छन्। अब कोरोनासँग मतलबै छैन। त्यसैले मैले के निष्कर्ष निकालेको छु भने यो कोरोना कोभिड-19 त मान्छेको जीवनमा नै सङ्कट गर्ने हो। यसको विरुद्धमा हामी सरकार त असफल भइसक्यो, हामी आफै जोगिनु पर्यो। त्यही कारणले पनि हामी धेरै सडकमा निस्किरहेको थिएनौँ। अहिले पनि बडो गाह्रो छ। देशको राजनीतिको लागि हेर्ने हो भनेदेखि, यो संविधानको लागि हेर्ने हो भनेदेखि, यो राम्ररी मेरो कुरा ध्यानले सुन्नु होला है। हामीले जुन प्रणाली ल्याएको छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली भन्छ यसलाई, संसदीय प्रणालीमा आधारित, र त्यसैको लागि यो संविधान हामीले जारी गरेका छौँ। यो कम्युनिस्ट सभ्य सरकार शासन प्रणाली होइन, यो कुनै तानाशाही र निर्दलीय शासन प्रणाली पनि होइन। तर जसरी मान्छेको जीवनको लागि कोरोना तपाईँको महामारी रोग भएको छ, त्यस्तै हाम्रो यो प्रणालीको लागि, यो संविधानको लागि अहिलेको सरकार कोरोना भएको छ। यो त्यसले यसलाई म के चाहन्छु भने सायद अब यसलाई अङ्ग्रेजीमा भन्दा त अर्को अर्थ लाग्ला, कोभिड-19लाई कोभिड-20 भनौँ भनेदेखि त अर्को अर्थ लाग्ला। यो सरकार जनताको लागि, देशको राजनीतिको लागि, संविधानको लागि, सङ्घीय र लोकतान्त्रिक गणतन्त्रात्मक प्रणालीको लागि, यो पनि कोभिड हो। यो अहिलेको सरकार कोभिड हो, कोभिड सरकार, र यसलाई कोभिड-77 भन्दा हुन्छ। नेपाली विक्रम सम्वतमा 2077 साल छ नि। त्यस कारणले यो सरकारलाई राजनीतिको लागि, प्रणालीको लागि यो कोभिड-19 त हाम्रो जीवनको खतरा लागि खतरा हो। यो देशको लागि, राजनीतिको लागि, प्रणालीको लागि, लोकतन्त्रको लागि यो सरकार कोभिड तपाईँको 77 हो, कोभिड-77। त्यस कारणले जसरी कोभिड-19बाट हामीले मुक्त हुनुको लागि मास्क लगाउनुपर्छ, हात साबुन धुनुपर्छ, नभए लागिहाल्छ, त्यस्तै यो राजनीतिक रूपमा रहेको यो कोभिड-77 को लागि जनताको बिचमा जाउँ, जनतालाई भनौँ, मतदातालाई खास गरी भनौँ, आगामी निर्वाचनमा फेरि तपाईँको यो सरकार र यो सत्ताधारी दललाई जुन छ तपाईँको कोभिड-77, त्यसबाट नेपाललाई मुक्त गर्नको लागि साबुन पानीले हात धोएर यो अर्को छापमा होइन, रुख छापमा भोट दिनुपर्छ भनेर भनौँ है। भनेर हामीले भन्यो भनेदेखि, अनि हामी जसरी तपाईँको कोभिडको पिरियड तपाईँको 1 वर्ष झन्डै अझै जनवरीमा कि फरवरीमा भ्याक्सिन आउँछ, जसरी कोभिड-19बाट मुक्ति पाउनको लागि भ्याक्सिनको निर्माण हुँदैछ र भ्याक्सिनको निर्माणको लागि पर्खिनु पर्ने हुन्छ। निर्माण भएर मात्रै होइन, धनी देशले पहिले पाउँछ, हामी कहिले पाउला, पर्खिनु पर्ने हुन्छ। त्यस्तै यो कोरोना रूपी राजनीतिक सरकारबाट मुक्त पाउनको लागि आगामी निर्वाचनको लागि पर्खनु बाहेक हामीसँग उपाय छैन। पर्खौँ, हामीसँग जनताले बहुमत दिएन, हामीसँग त्यति भोट पनि दिएन कि अविश्वासको प्रस्ताव दिएर यो सरकारको परिवर्तन गरौँ भनेर। त्यस कारणले अब उहाँहरू आफ्नै पार्टीमा झगडा गरेर गर्नुहुन्छ भनेदेखि हामी ताली बजाउला, तर हामीसँग त अर्को उपाय छँदै छैन। त्यसका तर यो सरकारको खबरदारी गर्न, यो सरकारको विरोध गर्न र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानको पक्षमा त्यसको स्वामित्व लिन, त्यसको वकालत गर्न, त्यसको सुदृढीकरण गर्नको लागि हामी सब एक भएर नेपाली काङ्ग्रेसका साथीहरू लाग्नु पर्दछ। र नेपाली काङ्ग्रेसका साथीहरू एक भएर लाग्यो भनेदेखि, मतदाता र जनताको बिचमा गयो भनेदेखि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानलाई कसैले पल्टाउन पनि सक्दैन र नेपालमा तपाईँको कुनै कम्युनिस्ट नामको अधिनायकवादी पनि तपाईँको पुनः शासन गर्न पाउँदैन। यति नै भन्दै मेरो कुरा सुनिदिनु भएकोमा, आज त विरोध दिवस प्रदर्शन मात्रै हो,
त्यसैले मैले यति कुरा भनेको छु। अरू कुरा नेपाली काङ्ग्रेस तर्फबाट अरू बेलामा हामी भनौँला, तपाईँहरू सबैलाई थाहा छ। एकपटक फेरि नाराले दोहोऱ्याएर बिदा हुन्छ तपाईँसँग। नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस अधिनायकवादी सरकार, सर्वसत्तावादी सरकार, दमनकारी सरकार, भ्रष्टाचारी सरकार, कोभिड नियन्त्रण गर्न असफल सरकार, निर्लज्ज सरकार, निकम्मा सरकार, जनविरोधी सरकार। जय नेपाल। धन्यवाद प्रमुख अतिथि, नेपाली काङ्ग्रेसका केन्द्रीय उपसभापति तथा पूर्व उपप्रधान तथा गृहमन्त्री आदरणीय विमल निधिज्यूलाई आफ्नो सारगर मन्तव्यको लागि। र साथीहरू एकछिन अब एकैछिन हामी कार्यक्रमको अन्तमा आछौँ। आदरणीय सभापतिज्यूले सम्बोधनसहित यो सभालाई विसर्जन गर्ने समयसम्म कुरिदिनु हुन म सबैलाई हार्दिक अनुरोध गर्दछु। र अब म तयारी समितिको तर्फबाट र नेपाली काङ्ग्रेस जिल्ला भक्तपुरको तर्फबाट सम्पूर्ण राष्ट्रको चौथो अङ्ग सबै पत्रकार साथीहरूलाई अन्तर्हृदयदेखि धन्यवाद दिन चाहन्छु। आजको यो कार्यक्रमको समाचार सम्प्रेषण गरेर मिडिया मार्फत प्रसारण गर्ने जमर्को समय मिलाइदिनु भएकोमा, यसै गरी आजको यो कार्यक्रमलाई हाम्रो सहयोग गर्नुहुने शहीद पत्नी माननीय प्रदेश सभाका सदस्य रजनी जोन्सीज्यूलाई पनि अन्तर्हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यसै गरी अर्का माननीय प्रदेश सभा सदस्य कृष्णलाल भणेलज्यूलाई पनि, संसदीय दलका उपनेता आदरणीय कृष्णलाल भणेलज्यूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी आजको यो स्टेजको व्यवस्था गरिदिने अजिमा बाराई पार्टी प्यालेस। हाम्रा प्रमुख अतिथिले भनिसक्नु भएको छ, कोभिडभन्दा पनि खतरनाक नेपाली जनताको लागि कुनै सरकार छ भने यही वर्तमान केपी ओलीको सरकार छ। मैले उहाँको सम्बोधन मार्फत पुनः एकपटक प्रमुख अतिथिज्यूलाई लगायत सबै अतिथि साथीहरूलाई यो कार्यक्रममा सहभागी भइदिनु भएकोमा हार्दिक नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र साथीहरूको यो कोभिडको महामारीको बिचमा सर्वसत्तावादी सरकारको विरुद्धमा सहभागी भइदिनु भयो। म नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिको तर्फबाट यहाँहरूलाई सम्पूर्ण सहभागी मित्रहरू हाम्रा उद्घोषकले भनिसक्नु भएको छ। सबै साथीहरूलाई जिल्ला कार्य समितिको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अघि जीवनजीले बिहान बोल्ने क्रममा के बोल्नु पर्ला दाइ भन्दै हुन्थ्यो, धेरै बोल्नु पर्दैन, विरोध सभा मात्रै भयो हुनाले कम बोल्नु होला होइन। यहाँ अलिकति केही खालका बोल्नुपर्ने कुरा छ सूर्य विनायक चोकमा भन्दै गर्दा तपाईँले कोही व्यक्ति अथवा कोही मानिने अथवा कोही केही होला उहाँको विरोध गरिदिनु भने उहाँलाई ठुलो बनाउने हो। त्यसकारण ठुलो बनाउनको लागि कसैको विरोध गर्नु पर्दैन। हामीले सरकारको विरुद्धमा कार्यक्रम गरिरहेका छौँ। हुन त यसो फेसबुकतिर देखिन्छ जताततै उद्घाटन। अब कुनै दिन 5 तले मन्दिरको पनि उद्घाटन र शिलान्यास चाँडै हुँदैछ जस्तो लाग्छ मलाई। यही पाण्डु बजारको गेट तपाईँहरूले देख्नु भएको छ र त्यही बाटो पिउँदा यहीँ हुनुहुन्छ। अब फेरि शिलान्यास भएको छ, फेरि उद्घाटन भइरहेछ, फेसबुकमा विकास भइरहेछ र भक्तपुरको विकास यति नमुना लायक छ। कर्णालीमा झोलुङ्गो पुल नभएर तुइङ चढेर खोला तर्नुपर्ने परिस्थिति छ। सायद संसारमै होला हाइवेमाथि झोलुङ्गे पुल बनेर नमुना लायक विकास भएको छ। त्यो विकास गर्ने सिलसिलामा पनि त्यो ठुलो महादेव जो अग्रवालजीको जस्तो लाग्छ मलाई। अब यसको हिसाब किताब भोलि पर्सि चुनावमा गरौँला। यो सूर्य विनायक चोकमा म पटक सधैँ भन्ने गर्छु, वनले नचिने बाघ होइन, बाघले नचिने वन होइन। त्यस कारणले धेरै कुराहरू गर्नु पर्दैन जीवनजी र नारायणजीले पनि मैले त्यही भनेको थिएँ। प्रमुख अतिथिज्यूले केही बोल्नुपर्छ भक्तपुरको बारेमा भन्दा केही बोल्नु पर्दैन। तपाईँ स्वयं हुनुहुन्छ, तपाईँको पालामा बनेको बाटोहरू फेरि पुनः शिलान्यास र उद्घाटन हुँदैछ भन्नु कि भने जस्तो लागेको थियो मैले, त्यो पनि भनिनँ। त्यस कारणले धेरै मान्छेले धेरै कुराहरू
नबोल्दा हुन्छ, विकास नेपाली काङ्ग्रेसले नै गर्ने हो। भाषणमा त यही स्ट्याटसमा होला, अब नेपाली जनताले खानको लागि, भातै खानको लागि हजुर काम गर्नु पर्दैन। वर्तमान सरकारले सूची ओछ्यानमै भात ल्याइदिन्छ, धनी बन्नको लागि मात्रै काम गर्नुहोस्। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई धनी बन्नको लागि काम गर्नुहोस्, खानाको लागि मैले यहीँबाट प्रधानमन्त्री अथवा सरकार मार्फत हार्दिक आह्वान गर्न चाहे। अब ग्यास, रेल, पाइप, बैलगाडाको कुरा अगाडि ल्याउनु पर्ने परिस्थिति छैन। मैले एकजना मेरो शुभचिन्तकले अलिक कडा बोल्नु पर्ला दाइ भन्दै थियो, म त्यति कडा बोल्ने भन्दा नि हामी काममा विश्वास गर्छौँ, कडा काम गर्छौँ र हामीले गरेर देखाएका छौँ। देखाएका कुरामा फेरि उद्घाटन शिलान्यास हुने निरन्तरता अर्को चुनावसम्म रहला। हुन त विमल दाइ यही हुनुहुन्छ, हाम्रो पनि अलिअलि पार्टीको केही सानातिना गल्ती कमी कमजोरीले हुन त यहाँ फेरि वामदेवलाई पछि खाली हुँदैछ, टेलिभिजन मार्फत हामीले सुन्यौँ। यहाँ भक्तपुरमा अब कसैले रजाइ गर्ने दिन छैन, सधैँ रजाइमै गर्छु भन्छु। म चुनौती दिन चाहन्छु र फेरि पनि चुनौती दिन चाहन्छु। हामीले चुनौती दिइसकेका छौँ। माननीय कृष्णलाल भट्टराईले निर्वाचन जिताएर यहाँ कुनै फ्याउरोहरू धेरै बाँच्नु पर्दैन। मैले यति भन्दै सबै साथीहरूलाई कार्यक्रममा सहभागी हुन आइदिनु भएकोमा हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम यही समापन भएको घोषणा गर्छु। धन्यवाद, जय नेपाल। सबैलाई झन्डा, तरुण दल, नेभी सङ्घ र महिला सङ्घका